सम्पूर्णमा नमस्ते। म सेनुरा नेम्बाङ अनि रासीभ्यू पोखरा क्याम्पस कमिटीको सहसचिव र आज अनि रासीभ्यू पोखरा क्याम्पस कमिटीले अर्गनाइज गरिरहेको अनलाइन वेबिनार सिरिजको चौथो दिन हामी विद्यार्थीवर्ग र हाम्रो जीवनमै आवश्यक पर्ने पब्लिक स्पिकिङ, लिडरशिप र पर्सनालिटी डेभलपमेन्ट जस्तो स्किल्सको विकासको लागि आवश्यक पर्ने वेबिनार लिएर हाम्रो पुरै कमिटी आइपुगिसकेका छौँ र आज आइपुग्दा हाम्रो अनलाइन वेबिनार सिरिजबाट तीनटा वेबिनार्सहरू हामीले प्रस्तुत गरिसकेका छौँ। यसको बारेमा केही भन्न चाहे। हाम्रो फर्स्ट वेबिनार चाहिँ क्लाइमेट चेन्ज एन्ड इट्स इम्प्याक्ट्स अन बायोडाइभर्सिटी टपिकमा रहेको थियो भने दोस्रो वेबिनार हाम्रो अर्बन फरेस्ट्री नेपाल टपिकमा थियो। त्यसै गरी हाम्रो तेस्रो वेबिनार चाहिँ फरेन स्टडिज एन्ड स्कलरसिप्स आफ्टर बिएससी भन्ने टपिकमा रहेको थियो। आशा छ यी वेबिनार्सहरूमा उपस्थित हुनुहुने सम्पूर्णलाई केही न केही फ्रुटफुल अवश्य भएको थियो र आजको वेबिनार पनि अवश्य नै हुनेछ। कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन पोखरा अनि राष्ट्रिय कमिटीका अध्यक्ष कमरेड सन्तोष आचार्यजीलाई म हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख वक्ता सर राजन कोइरालाजीलाई पनि प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। यसै गरी अनि राष्ट्रिय क्याम्पस कमिटीको इन्चार्ज हाम्रो कमरेड बिगबेग बेलबासेजीलाई पनि अतिथिको रूपमा यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अनि अतिथिहरू पूर्व क्याम्पस कमिटीका अध्यक्ष, पदाधिकारीहरू र एवं यस कार्यक्रममा उपस्थित हुने सहभागी सम्पूर्णलाई स्वागत र न्यानो अभिवादन। यसै गरी कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी स्वागत मन्तव्यतर्फ जानेछौँ। स्वागत मन्तव्यका लागि म हाम्रो क्याम्पस कमिटीका सहसचिव तथा मेरा साथी कमरेड क्षितिज पाठकजीलाई यो फ्लोर प्रदान गर्न चाहन्छु। ओभर टु यु क्षितिज। धन्यवाद सेनुवा नेम्बाङज्यू, मलाई यहाँ आएर केही भनाइहरू व्यक्त गर्न दिनुभएकोमा। राष्ट्रिय वन विज्ञान अध्ययन संस्थान पोखरा कमिटीबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। म अन्धराष्ट्रको बारेमा केही भन्नुपर्दा अन्धराष्ट्र सधैँका लागि विद्यार्थीकै हकितका लागि काम गर्ने सङ्गठन हो र यसले विगतमा पनि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीको व्यक्तित्व विकासदेखि लिएर सम्पूर्ण डेभलपमेन्टतिर काम गरिसकेको छ र यसलाई निरन्तरता दिँदै अहिले पनि यस लकडाउनलाई एउटा फ्रुटफुल बनाऊँ भनेर सिजन 1 हामीले कम्प्लिट गरिसकेका छौँ र केही सिकौँ र सिकाउँ भन्ने नारालाई आत्मसात गर्दै हामी अहिले सिजन 2 को एपिसोड 4 मा पुगिसकेका छौँ र मलाई लाग्छ यसै सिजन 2 को एपिसोड 1, 2, 3 बाट हामीले विभिन्न किसिमका नलेजहरू लिइसकेका छौँ र आशा गर्छु कि आजको यस चौथो सेसनबाट पनि हामीले धेरै कुरा सिक्न पाउनेछौँ। र आजको वक्ताको रूपमा हामीसँग हुनुहुन्छ मिस्टर राजन कोइराला दाजु। उहाँले हामीलाई आज यो यस्तो नलेज दिनुहुनेछ कि जुनले गर्दाखेरि चाहिँ हाम्रो पर्सनल विकास होस्, हाम्रो व्यक्तित्व विकास होस् र हाम्रो चाहिँ चौतर्फी विकास गर्न सकौँ। र अन्त्यमा अन्तर्राष्ट्रिय वन विज्ञान अध्ययन संस्थान पोखरा र आफ्नो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक अभिवादन प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू क्षितिज फर योर वेलकम स्पिच। अबको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म हाम्रो आजको मेन स्पिकर हाम्रो राजन कोइराला सरको बारेमा इन्ट्रोडक्सन दिन चाहन्छु। Rajan Koirala is a certified NLP practitioner and discovery coach who is working in areas of marketing, communications, management consulting, personal and organizational development, counseling, and media for over a decade and a half. He currently serves as the Chief Business Officer at EduSanjal, which is a famous educational portal, and he is also a founder and Chief Mindset Officer at Mindset Cube. He has also served at Mero job as a marketing and communication head in the past. He is also an advisor to Nepal Youth Council, a university board chair at AIE SCC Nepal, skills facilitator at Skill Lab, president at Lions Club of Kathmandu Lotus, RC 2021-22. He is a founding executive member of
HCGPN, and many other organizations. Till now, he has trained over 35,000 youth like us, and also executives and managers of Nepal in different areas of communication, personality development, work efficiency, time management, motivation, and so on. Mr. Koirala has received his bachelor's degree in arts and journalism, minoring in English literature and psychology from UT Arlington. And he has his master's degree in journalism from University of North Texas, Denton, USA. He is a well-known not only as soft skills trainer, but also as a panel moderator, an MC, mentor, a counselor, and a passionate storyteller. We are really privileged to have such an inspiring and commanding personality, a versatile personality with us here today. So we are really, I'm एकदम excited छौँ तपाईको बारे सुन्न. So without any further ado, the floor is yours. Over to you, Rajan sir. Thank you so much, Seniwa. सबैजनालाई धेरै धेरै धन्यवाद. सबभन्दा पहिला म I would like to thank विवेक अनि त्यसैगरी उज्जवल हैन उहाँहरूले जुन कोअर्डिनेट गर्नुभयो, called me अनि यसरी गरौँ न भन्ने आइडिया जुन ल्याउनु भयो, आयोजना गरिरहनु भएको छ. Also a big thanks to क्षितिज, उहाँले पनि अहिले अलिकति केही कुराहरू हामीले गरिरहेछौँ, किन गरिरहेछौँ भन्ने कुराहरू मजाले भनिसक्नु भएको छ. सो आजको जस्तो अघि मैले आयोजक साथीहरूसँग कुरा गर्दाखेरि के कुरा गर्ने सो त्यो कुरालाई चाहिँ अलिकति म पहिले फर्स्टमा तपाईहरुलाई भनि नै हाल्छु. What I really want to do today is हामी 1 घण्टादेखि 1.5 घण्टासम्मको समयमा यहाँ हामी भलाकुसारी गर्छौं र एउटा कुरा के चाहिँ हुँदैन भने म एक्लै बोलिरहने काम चाहिँ हुँदैन र I don't have any presentation. यहाँलाई प्रेजेन्टेसन ल्याएर यो भनेको त्यो भनेको त्यो भनेर मैले पोइन्ट गर्नु भन्दा पनि यो कुरा जुन एक्सपेरिएन्शियल लर्निङ र हामीले लाइफमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी सिक्ने हो भन्ने कुराहरू मैले यहाँलाई भन्दै गर्दा यहाँले सिक्नु सक्ने कुराहरू धेरै छ. बरु नोटबुक लिनुस् हैन, पेन लिनुस्. यहाँ आई अल्सो सी द रेकर्डिङ पनि भइरहेको छ. भोलि रेकर्डिङ मागेर पनि हेर्न सक्नुहुन्छ. तर रेकर्डिङ भन्दा पनि यहाँले केही कुराहरू नोट डाउन गर्नुभयो भने यहाँलाई सजिलो हुन्छ भोलिको दिनमा. किनभने रेकर्डिङ फेरि पुरै सुन्नुपर्छ, कहाँनेर छ भनेर थाहा नहुन सक्छ. यहाँले लेख्नु भएको ठाउँमा चाहिँ यहाँलाई सजिलो हुन सक्छ. सो आज हामी बेसिकली विल बी टकिङ अबाउट 3 डिफरेन्ट थिङ्स. एउटा पब्लिक स्पिकिङको कुरा गर्छौं, अर्को लिडरशिपको कुरा गर्छौं, अर्को पर्सनालिटी डेभलपमेन्टको कुरा गर्छौं. यो तीनटै कुरा सँगै आउने कुराहरू हो. एउटा राम्रो लिडरमा चाहिने कुरा भनेको पर्सनालिटी पनि हो र त्यसैगरी यहाँले अहिले जुन यो टपिक हामीले राखिरहेछौं यो पब्लिक स्पिकिङ इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट. यो दुईटा कम्पोनेन्टबाट अ गुड लिडर क्यान बी अलवेज आइडेन्टिफाइड. सो अब यहाँहरू धेरैजना मलाई हिजो आई रिमेम्बर विवेकले भन्नुभएको थियो दाइ हामी चाहिँ अनेरा सोबियोबाट गर्दैछौँ, राखौँ कि नराखौँ भनेर भन्दै हुनुहुन्थ्यो. मैले भने आइ एम भेरी इन्डिपेन्डेन्ट, सो इट डजन्ट म्याटर. हामी सबभन्दा ठुलो कुरा अनेरा सोबियो, नेपाल के अरे नेभी सङ्घ या अन्य जति पनि जे जस्तो युवा संगठनहरू भए पनि सबभन्दा ठुलो कुरा हामी नेपाली हौं. सो हामीलाई एक अर्कासँगको सम्बन्धसँग कुनै पनि हाम्रो विचार अथवा हाम्रो मान्यतासँग खासै त्यस्तो भ्यालु गर्दैन. सो मैले उहाँलाई हुन्छ ओपनली हामीले जे छ त्यो राख्न सकिन्छ भन्ने कुराहरू गरे. खैर म अब अलिकति यहाँलाई के चाहिँ हो पब्लिक स्पिकिङ भनेको, के चाहिँ हो लिडरशिप भनेको, के चाहिँ हो पर्सनालिटी डेभलपमेन्ट भनेको भन्ने कुरामा लगभग म धेरै बोल्दिन. आधा घण्टादेखि बढी बोले 35 मिनट है. म घडी पनि हेरेँ, इट्स 4:15 गएको छ. 4:50 सम्म म्याक्सिमम मैले बोल्छु, म्याक्सिमम भयो भने त्यो पनि. र त्यो पछाडि चाहिँ विल डु द क्वेसन एन्सर राउन्ड. मैले यो किन गरिरहेको छु भनेदेखि पोहोरको लकडाउन सुरु हुने बित्तिकै आई स्टार्टेड सच काइन्ड अफ सेसन्स. मैले पर्सनालिटी डेभलपमेन्ट, मोटिभेसन एन्ड लिडरशिप एन्ड मोटिभेसनको कुरा भयो, त्यसै गरी पब्लिक स्पिकिङको कुरा भयो, इमोसनल इन्टेलिजेन्स भयो, द फन्डामेन्टल्स अफ होल बिइङ. यो 4-5 वटा टपिकमा मैले लगभग पोहोरको वर्ष 150 वटा भन्दा बढी सेसन्सहरू गरेँ. र एट द एन्ड भन्दा नि मिडतिर गइसकेपछि मलाई के चाहिँ थाहा भयो भने मैले यहाँ हजुरहरूलाई धेरै कुरा भनिरहँदा कहिलेकाहीँ हजुरहरूले आफूले सोध्न चाहनु भएको अथवा आफूलाई परिरहेको च्यालेन्जेसको बारेमा चाहिँ ला उहाँले त एन्सरै गर्नु भएन या उहाँले बोलिरहनु भएको कन्टेक्स्टमा मेरो त एन्सर नै आएन भन्ने किसिमको भावना धेरैजनासँग हुन्छ. सो त्यो भावना बाँकी नरहोस् या यहाँहरूसँग कुनै पनि प्रश्नहरू अनुत्तरित नरहुन् भन्ने हिसाबले मैले यहाँहरूसँग यो समय थोरै लिएर अनि हामी देन वी क्यान गो टु द क्वेसन एन्सर राउन्ड. अब आज पब्लिक स्पिकिङमा छौँ, पर्सनालिटी डेभलपमेन्टमा छौँ, लिडरशिप र मोटिभेसनका कुरामा छौँ भनेपछि मैले के कुरा चाहिँ यहाँलाई भनिहाल्नुपर्छ भने प्लिज
तपाईहरुले मलाई च्याटमा क्वेशन नसोध्नु होला। आइ एम नट टेकिङ एनी क्वेशन्स फ्रम द च्याट। सो यहाँहरुले आफ्नो भिडियो क्यामेरा अन गर्नु पर्यो पहिलो कुरा। नगर्नु भए पनि फाइन, गर्नै पर्छ भन्ने त्यसमा एकदमै उ छ, म भन्दिनँ यहाँहरुलाई, कम्पल्सन छैन। र एउटा चाहिँ अनि अर्को चाहिँ के गर्नु पर्यो नि, यहाँले क्वेशन आफ्नै भोइसबाट सोध्नु पर्यो। बिकज वी आर टकिङ अबाउट पब्लिक स्पिकिङ, वी आर टकिङ अबाउट पर्सनालिटी डेभलपमेन्ट, वी आर टकिङ अबाउट लिडरशिप। सो all the leaders should have that courage। मसँग चाहिँ त्यो हिम्मत साहस हुनु पर्यो कि म कसैको अगाडि गएर निडर भएर बोल्न सक्छु भनेर। अब यहाँहरु कतिजना धेरैजना हुन सक्छ, धेरैजना अनेरा सोधुमा हुनुहुन्छ, धेरैजना विद्यार्थी नेताहरू हुनुहुन्छ, धेरैजनाको कतै न कतै यहाँ कक्षाको मोनिटर भएर आइसक्नु भएको छ, कतै न कतै लिडरशिपको रोल्सहरुमा यहाँ भइसक्नु भएको भएर यहाँले मजाले बोल्न सक्नुहुन्छ भन्ने मेरो पहिलो एउटा अपेक्षा हो। सो म सबभन्दा पहिला यहाँहरुलाई अलिकति पब्लिक स्पिकिङ भनेको के हो र कसरी पब्लिक स्पिकिङ गरिन्छ भन्ने कुराहरु गर्छु। एन्ड देन आफ्टर दैट विल टक अबाउट पर्सनालिटी डेभलपमेन्ट। यद्यपि यो तीनटै कुरा सँगसँगै आउँछ। सो म कति कुराहरु यहाँलाई को रिलेट गरेर पनि भन्छु अनि हामी चाहिँ क्वेशन एन्सरमा जाउँ। सो प्लिज बी भेरी क्युरियोसिटी इज द ओन्ली थिङ आई लुक आफ्टर, अथवा आई लुक फरवर्ड फ्रम यु अल। जति पनि पार्टिसिपेट हुनुभएको छ यहाँले क्युरियोसिटी ल्याउनुस् एन्ड देन यु स्टार्ट आस्किङ क्वेशन्स। नोट गरेर यो क्वेशन चाहिँ सोच्छु अघिदेखि राख्नुस्। और मैले भन्दै गर्दाखेरि नपरेको कन्टेक्स्टमा पनि यहाँले के गर्न सक्नु भयो भने मेरो लाइफमा भएको यो च्यालेन्जेसहरुको बारेमा चाहिँ म सोच्छु भनेर यहाँले सोध्न सक्नुहुन्छ। मैले यो अक्सर सबै ठाउँमा भनिरहेको हुन्छु। यदि यहाँले प्रश्न सोध्नुहुन्छ भने तपाईहरु 1 घण्टाको लागि मूर्ख कलिनु छ होला। बिकज साथीहरुले कस्तो खालको क्वेशन सोधेको, मूर्खै रहेछ, यति त मलाई पनि थाहा थियो भन्ने किसिमको भनाइ आउन सक्छ। तर यदि आज प्रश्न सोध्नु भएन भने जीवनभर मूर्ख कलिन पनि सक्नुहुन्छ भनेर कुनै विद्वानले भनेका छन्। भन्नुको अर्थ के हो भने आज सोध्नु भएन भने यो अपर्च्युनिटी फेरि नआउन पनि सक्छ। सो प्लिज बी भेरी, त्यो आफूभित्र कन्फिडेन्स ल्याउने, त्यो आफूभित्र करेज ल्याउने, त्यो नै सुरुवाती अवस्था हो। हाम्रो लिडरशिपको सुरुवाती अवस्था हो, पब्लिक स्पिकिङको सुरुवाती अवस्था हो, आफ्नो पर्सनालिटी अरु सामु चिनाउने इनिसिएसन हो या त्यो सुरुवाती अवस्था हो। सो मैले यति यहाँलाई भने। सो पब्लिक स्पिकिङ जेनरली अहिले सबभन्दा रमाइलो इन्ट्रेस्टिङ कुरा के हो भने संसारमा मर्न मान्छेहरू मर्नबाट त त्यति डराउँदैनन् रे। मर्ने मतलब म मर्छु भनेर डराउनेहरू आफ्नो डेथबाट डराउने भनेको 2 नम्बरमा पर्छ। सर्पले टोकेर मान्छे मलाई सर्पले टोक्यो भने सर्पसँग डराउने धेरै हुन्छन् नि हैन, दैट इज इन 3rd पोजिसन। र 1 नम्बरमा चाहिँ पब्लिक स्पिकिङ पर्छ रे। भनेको म अगाडि गएर अब के बोल्ने होला, न मलाई केही टपिक पनि थाहा छैन, मेरो हार्ट बिट बढ्न थाल्छ, मेरो मुख सुक्छ, म त्यहाँ गइसकेपछि पुरै कम्प्लिटली ब्ल्याङ्क हुन्छु, मसँग केही पनि आइडिया हुँदैन। सो व्हाट क्यान आई डु भनेर धेरैजना डराउनुहुन्छ। सो डोन्ट टेक दैट एज लाइक ओके 1 नम्बरमा पर्छ तर म चाहिँ 1 नम्बरमा राख्दिनँ, म 4 नम्बरमा 5 नम्बरमा या 2 नम्बरमा राख्छु भनेर आजदेखि सोच्नुस्। यु आर अलरेडी व्हेन यु स्टार्ट लाइक थिंकिङ अफ समथिङ यु आर अलरेडी 1 स्टेप अहेड भनेको जस्तै। सो डर हुन्छ, अभियसली डर हुन्छ, तर म आज हजुरहरूलाई भन्छु पनि डर चाहिँ कसरी लुकाउन सकिन्छ भन्ने कुरा पनि गर्छु। सो पब्लिक स्पिकिङ इट्स एन आर्ट। सो एकदम सिम्पल, मैले अगाडि गएर अडियन्सलाई क्याप्टिभेट गरेर र उनीहरूले चाहिरहेको कुरालाई म कसरी त्यो ठाउँमा स्पष्ट हिसाबले र विथ एन अब्जेक्टिभ भन्न सक्छु भन्ने कुरालाई पब्लिक स्पिकिङ भनिन्छ। र हामीले यसलाई भर्बल कम्युनिकेसन भन्छौँ। भर्बल नन भर्बल दुईटै कम्युनिकेसन हुन्छ। नन भर्बलको बारेमा आज हामी त्यति कुरा गर्दैनौँ बिकज मेबी अर्को कुनै सेसन्सहरुमा हामीले गर्न सक्छौँ। सो पब्लिक स्पिकिङ इन अ भेरी जेनरल टर्मिनोलोजी, यहाँलाई पहिला कतिहरूले त स्कुलमा बोल्नु भयो होला स्क्रिप्टेड कुराहरू हैन। म कक्षा 5 मा छँदा, 7 मा छँदा, 8 मा छँदा, 10 मा छँदा एज अ मोनिटर भएर कहिले बोल्नु पर्यो र कतै न कतै बोल्नु भएको छ होला। त्यो समयमा यहाँहरूले सम्झिन पर्ने 3टा कुराहरू, स्पेशली पब्लिक स्पिकिङमा 3टा कुराहरू हुन्छन्। एउटा चाहिँ यहाँले के बोल्दै हुनुहुन्छ इज भेरी भेरी इम्पोर्टेन्ट। सो कन्टेन्ट। सो तपाईले गएर इफ यु आर ट्राइङ टु मेक सेन्स, कन्टेन्ट भनेको कस्तो भनेदेखि मैले गएर इफ आई हैव टु आस्क फर भोट रे, कुनै ठाउँमा गएर म इलेक्सनमा बोल्दैछु भने आई हैव टु हैव एजेन्डाज। मैले त्यो ठाउँमा के कमी कमजोरी छ र त्यो ठाउँमा भएका च्यालेन्जेसहरूलाई म कसरी मिनिमाइज गर्छु, मिटिगेट गर्छु ताकि त्यो ठाउँ समृद्ध हुन सक्छ भनेर हामीले त्यो कुरालाई एड्रेस गर्छौँ भने द्याट इज द कन्टेन्ट। इट्स भेरी भेरी इम्पोर्टेन्ट। र त्यो कन्टेन्ट यहाँहरुसँग भएन भने यु क्यान नट बी अ गुड पब्लिक स्पिकर। इट्स भेरी भेरी इम्पोर्टेन्ट। एउटा कुरा याद राख्नुपर्ने। र दोस्रो कुरा इज अडियन्स। अडियन्स इज भेरी भेरी इम्पोर्टेन्ट। तपाई कसको लागि बोल्दै हुनुहुन्छ, तपाईले बोलिरहनु भएको मान्छेले तपाईले भनेको कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। सपोज मानिलिउँ म यहाँबाट गएर कतै एउटा तराईको ठाउँमा जहाँ चाहिँ
चौधरीहरू थारूहरू बस्नुहुन्छ र म त्यहाँ गएर बोल्न लागे नेपाली बोल्दैछु त्यहाँको अधिकांश मान्छेले नेपाली बुझ्नुहुन्न भनेदेखि कि त मैले उहाँहरूको भाषा बोल्न सक्नु पर्यो कि त म त्यहाँ जानु नै भएन सो कसको लागि बोल्दैछु त्यो अडियन्सलाई चिन्नु पनि एउटा कला हो त्यो भएपछि यहाँहरूलाई सजिलो हुन्छ कि यु क्यान बी अ भेरी गुड पब्लिक स्पिकर त्यो कुरा याद राख्नु पर्यो द थर्ड थिङ इज प्लेटफर्म तपाईँ के ठाउँमा बसेर बोलिरहनु भएको छ प्लेटफर्म किन इम्पोर्टेन्ट हो भने तपाईँ इफ युआर स्पिकिङ इन फ्रन्ट अफ द स्टेज यहाँ पोडियममा गएर बोल्नु भएको छ एनी टाइम बत्ती चाहिँ गयो अरे सपोज होइन तपाईँसँग 1000जनाको भिड छ भने क्यान यु बी द्याट लाउड अर नट अर तपाईँले रेडियो टेलिभिजनमा गएर इन्टरभ्यू दिइरहनु भएको छ द्याट इज अल्सो अ पब्लिक स्पिकिङ होइन भनेपछि केही कुरा तपाईँलाई त्यो प्लेटफर्म कहाँनिर गएर म बोलिरहेको छु र मेरो आवाज अडिबल छ कि छैन मैले कुन ठाउँमा बोल्दाखेरि कत्रो भोल्युममा बोल्नुपर्छ माइक समाउँदाखेरि मैले मुखभित्रै लगेर राख्ने हो कि ठुलो आवाज सुनियोस् भनेर या ठ्याक्क एउटा रेन्जमा राख्ने हो जसले गर्दाखेरि यहाँले फेर्नु भएको सास पनि नसुनिने हो त्यो इट्स अल अबाउट प्र्याक्टिसेस सो यहाँले प्र्याक्टिसहरू गर्न सक्नु भएन भनेदेखि यु क्यान नट बी अ गुड पब्लिक स्पिकर मैले यो कुरा किन भनिरहेको छु भने पब्लिक स्पिकिङको 3 P's अफ पब्लिक स्पिकिङ भन्ने एउटा रुल छ र द्याट 3 P's द फर्स्ट P इज प्र्याक्टिस द सेकेन्ड वान इज प्र्याक्टिस एन्ड द थर्ड वान इज प्र्याक्टिस एज वेल ला बेकार साह्रै छु भने जस्तो होला है यहाँहरूलाई प्र्याक्टिस भन्दा अरू केही पनि होइन पब्लिक स्पिकिङ पहिला पहिला हामीलाई चाहिँ ऐनाको अगाडि जानुस् ऐनाले कहिले झुटो बोल्दैन सो यु क्यान प्र्याक्टिस देयर भनेर हामीलाई सिकाउनुहुन्थ्यो गुरुहरूले तर अहिले हामी त्यो भन्दैनौँ हामी अहिले के भन्छौँ भने बिसाइड्स नगर्नुहोस् पनि भन्दैनौँ बिसाइड्स मेकिङ टिकटक अलिकति टाइम चाहिँ त्यताबाट चापटी लिएर आफ्नो मोबाइलमा एक फेर आफूले कोही कुरा 5 मिनटको लागि बोल्छु या 3 मिनटको लागि बोल्छु भनेर रेकर्ड गर्नुहोस् सो भन्न खोजेको कुरा 3 मिनटमा ठ्याक्क टाइम म्यानेज गरेर भन्न सक्नु भयो कि भएन टपिकमै रहेर कुरा गर्न सक्नु भयो कि भएन या यहाँले बोल्दै जाँदाखेरि होइन क्या र ब्या र यार यो त्यो धेरै थेगोहरू प्रयोग गर्ने हामी नेपालीहरूको बानी हुन्छ अफकोर्स नेपाली मात्र होइन धेरैजनाले यो ग्लोबल्ली थेगोहरू प्रयोग गरेरमा आउँछ यु नो भनेर अङ्ग्रेजीमा एकदमै धेरै आउँछ अनि यहाँहरूले त्यस्तो थेगो प्रयोग गर्नु भएको छ कि छैन आफूले बोलिरहेको कुरा कुन स्पिडमा छ मैले भन्न खोजेको कुरा फास्ट बोलिरहेको छु एकदम गरेर बोलिरहेको छु कि एकदमै स्लो बोलिरहेको छु 3 मिनटको टाइम छ नि त सो 3 मिनटमा मैले चाहेको कुरा सबै भन्न सक्छु कि सक्दैन द्याट इज हाउ यु प्र्याक्टिस र यो कुरा गर्न सक्नु भयो भने यु अलवेज क्यान मेक थिङ्स ह्यापन इन अ स्पिकिङ वेज मैले भन्नु खोजेको सिम्पल तपाईँहरूले त्यहाँ गएर मजाले बोल्न सक्नुहुन्छ मजाले बुझाउन सक्नुहुन्छ र मजाले त्यो अडियन्सलाई क्याप्टिभेट गर्न सक्नुहुन्छ अब धेरैजना साथीहरूलाई प्रब्लम कहाँनिर हुन्छ समटाइम्स देयर आर लट अफ पिपल उहाँहरूले चाहिँ के भन्नुहुन्छ ल्याङ्ग्वेज चाहिँ कुन भन्ने होला सर मलाई त कहिले काहीँ अङ्ग्रेजीमा बोल्नुपर्छ क्या अप्ठ्यारो लाग्छ भनेर नो यु डोन्ट ह्याभ टु जे कुरामा कम्फर्टेबल अहिले फर्स्टमा हजुरहरूलाई जे ल्याङ्ग्वेज बोल्दा कम्फर्टेबल हुन्छ त्यसमा प्र्याक्टिस गर्नुहोस् एन्ड देन जम्प टु अनदर ल्याङ्ग्वेज अर नेपालीमा पनि होइन अङ्ग्रेजीमा नि होइन मैले युज गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ नेपाङ्ग्रेजी हो आई मिक्स थिङ्स है नेपाली र अङ्ग्रेजीको मिक्सचर गरेर नेपाङ्ग्रेजी भन्ने अर्को थर्ड ल्याङ्ग्वेज मैले कल्टिभेट गरेको छु मेरो आफ्नो स्पिकिङमा जुन अहिले हजुरहरूले सुनि पनि रहनु भएको छ You cannot be a complete English speaker being in Nepal. You cannot be a complete Nepali speaker being in different circumstances. भनेको विभिन्न ठाउँमा जाँदाखेरि कुन ठाउँमा के बोल्ने अझ लोकल ल्याङ्ग्वेजेसहरू पनि यहाँले जान्नु भएको कति कुराहरू जान्न जरुरी छ हैन म काठमाडौँमा छु भनेदेखि मेबी मलाई बोल्न नआए नि केही कुराहरू नेवारी बुझ्न जरुरी होला राइट अब यदि पोखरा हो भनेदेखि पोखरामा धेरै गुरुङहरूको बसाइ छ भनेपछि उहाँहरूले बोल्ने भाषा अलिअलि हामीले बुझ्न जरुरी हुन सक्छ भनेपछि त्यो लोकल कन्टेक्स्टमा पनि हामीलाई ल्याङ्ग्वेजले चाहिँ एकदमै प्रभाव पार्छ है इट्स भेरी भेरी इम्पोर्टेन्ट सो ल्याङ्ग्वेजको बारेमा फेरि ल्याङ्ग्वेज मैले सिक्न थाल्नुपर्छ भनेर हजुरहरूलाई भन्न खोजेको होइन जुनमा कम्फर्टेबल हुनुहुन्छ पहिला स्टार्ट विथ द्याट एन्ड देन कति फास्ट बोलिरहेको छु कति स्लो बोलिरहेको छु मैले बोल्दाखेरि मेरो ओठमा मुस्कान आउँछ कि आउँदैन द्याट इज भेरी भेरी इम्पोर्टेन्ट हजुरहरूले आफूले प्र्याक्टिस गर्दा हेर्ने कुराहरू सो यी कुराहरू गर्दै जानुभयो भने हजुरहरूलाई सजिलो हुन्छ बट द थिङ इज यु सुड स्टार्ट प्र्याक्टिसिङ मैले सेन्स लाग्ने खालको कुराहरू गरिरहेको छु र कन्टेन्ट क्युरेट गर्दाखेरि कन्टेन्ट हजुरहरूले प्रिपेयर गर्दाखेरि वाट सुड यु डु मान्छे मैले अघि भने नि अडियन्सलाई क्याप्टिभेट गर्ने खालको कुनै पनि कन्टेन्ट यहाँले ल्याउन सक्नु भएको छ कि छैन इज भेरी भेरी इम्पोर्टेन्ट when I was training हुन्छ नि मैले लगभग 40-45 जना
सँग ट्रेनिङ गर्दै गर्दा युएन हाउसेसहरुमा उहाँहरु इन्टर्नको लागि या ट्रेनिसिपको लागि जानु भएको थियो सो त्यो जाने बेलामा मैले उहाँहरुलाई गराएँ र आई टोल्ड देम तपाईहरु अहिले 9 बजेदेखि 3 बजेसम्म जहाँसुकै जानुस् जेसुकै गर्नुस् यु हैव दैट फ्रीडम 6 आवर्स अफ फ्रीडम तर ब्रिङ मी सच अ स्पीच त्यसले मलाई क्याप्टिभेट गरोस् म यहाँहरुलाई बोल्नको लागि 3 मिनेट जम्मा दिन्छु जसले 3 मिनेट भन्दा बढी मलाई क्याप्टिभेट गर्न सक्छ ही अर सी विल बी द विनर भन्दाखेरि देयर वाज अ गाय है एकजना आउनु भएको थियो ही टक्ड अबाउट यु आम टकिङ अबाउट 2016 तिरको कुरा हो र उहाँले के कुरा ल्याउनु भएको थियो थाहा छ त्यतिखेर he was talking about selfie को history र selfie कहाँबाट सुरु भयो भन्ने कुरा which selfie was just in a trend भनेको मैले हजुरहरुलाई के चाहिँ भन्न खोजेको भने it's very very important that हजुरहरुले के कुराले चाहिँ मान्छेलाई क्याप्टिभेट गर्न सकिन्छ मेरो ऑडियन्सलाई के कुराले अठ्याएर राख्न सकिन्छ आफूले बोलुन्जेल that's very very important so find such kind of topic content हरु र अर्को एउटा इम्पोर्टेन्ट कुरा यहाँहरुले कहिल्यै पनि गफ गर्दाखेरि पब्लिक स्पिकर्स हरुले दे शुड बी लाइक सो फ्रेन्डली कि मैले यो मान्छेलाई पहिला भेटिसकेको धेरै अगाडिदेखि चिनाजानी भइसकेको हो भन्ने किसिमको त्यो एउटा फिल दिने त्यो एउटा रिलेशनशिप पहिल्यै बिल्ड गरिसक्नुपर्छ मेबी दैट इज थ्रु द आई कन्ट्याक्ट हुन सक्ला मेबी you know having their names allowed जस्तो मैले सेनिवा भनेर भने यस अफ कोर्स विवेक भनेर भने हैन क्षितिज भनेर भने उज्जवल भनेर भने बिकज उहाँहरु चार जनासँग मैले अहिले डाइरेक्टली काम गरे दुई जनासँग आज गरे भनेदेखि हिजो र आज बिहान अरु दुई जनासँग गरे सो मेक दैट यो एउटा फ्यामिलियर मान्छेहरुसँगको एउटा रिलेशनशिप्स भइसकेपछि इट विल बी भेरी इजी फर यु टु डु थिंग्स सो यो कुरा पनि याद राख्नुपर्छ र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ स्टोरी टेलिङ इज भेरी भेरी इम्पोर्टेन्ट इन पब्लिक स्पिकिङ स्पेशली हजुरहरु जस्तो हैन अहिले स्टुडेन्ट्सहरु हुनुहुन्छ लिडरशिप प्र्याक्टिसहरु गरिरहनु भएको छ मेबी स्टुडेन्ट युनियन्समा हुनुहुन्छ अन्य ठाउँमा हुनुहुन्छ जहाँ जे जसरी भए पनि हजुरहरुको लागि स्टोरी टेलिङ इज भेरी भेरी इम्पोर्टेन्ट एक्सपीरियन्स जसले राम्रो स्टोरी टेल गर्न सक्छ दे क्यान डु एनीथिङ इन द वर्ल्ड आई क्यान गिभ एन एक्जाम्पल जस्तो बराक ओबामालाई हेर्नुस् ही क्यान लाइक अलवेज टेल लाइक स्टोरीज इन अ भेरी एक्सलेन्ट वेज नरेन्द्र मोदीलाई हेर्नुस् है नेपाल आउँदाखेरि हाउ कुड ही क्याच दोज सेन्टिमेन्ट्स अफ नेपाली पिपल हैन स्पेशली त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो सायद र उहाँले संसदमा आएर नेपाली भाषामै मज्जाले भाषण गरिदिनु भयो एभ्रीबडी वेयर लाइक सो ह्यापी सो त्यो ऑडियन्सलाई क्याप्टिभेट गर्न चाहिँ मैले के कुराले क्याप्टिभेट गर्न सक्छु भन्ने कुरा चाहिँ हजुरहरुले एकदमै ध्यान दिनु भने पब्लिक स्पिकिङ इज नट दैट टफ तर फेरि पनि मैले यहाँलाई भन्दै छु यु ह्याभ टु बी very very sensible on the content audience or a platform यो तीनटा कुराहरुमा हजुरहरुले ध्यान दिनुभयो भने you will always success है you will be successful र अर्को एउटा कुरा चाहिँ अहिलेको पब्लिक स्पिकिङमा चाहिँ very important things is you should be humorous पनि in places जस्तो अब कोही व्यक्ति बित्नु भएको घरमा गएर समवेदना प्रकट गर्दा गर्दै हाँस्न थाल्नुभयो भने that doesn't work हैन त्यो पनि सिचुएसनल हुन्छ मैले भनेको जस्तै तर अहिले जस्तो हेर्नुस् त सबभन्दा नेपालमा चलेको प्रोग्रामहरु के छ मुन्ड्रेको कमेडी क्लब छ कमेडी च्याम्पियन छ हैन देयर आर लाइक थिंग्स अलिकति कमेडी कुराहरु ह्युमरस कुराहरु एकदमै धेरै रुचाउँछन् मान्छेहरुले बिकज दे डोन्ट वान्ट द सैडनेस इन देयर लाइफ फरएभर अहिले त एकछिन रमाइलो गरौँ अथवा कसैको स्पीच सुन्दा पनि एनर्जी आओस् मोटिभेसन आओस् भन्ने कुराहरु भयो भनेदेखि यु शुड बी ह्युमरस इनफ सो त्यो जोक्सहरु भन्न सक्ने मान्छेहरु दे आर अलवेज अ गुड स्पिकर है अनि कथा भन्न सक्ने मान्छेहरु अलवेज गुड स्पिकर कति जनाले पब्लिक स्पीच दिँदाखेरि दे स्टार्ट विथ 2 लाइनको कविता 3 लाइनको मुक्तक हैन अथवा केही कुराहरु अथवा कसैले भनेको कोटेशन्सहरुबाट सुरु गर्नुहुन्छ दैट विल बी भेरी इम्प्रेसिभ सो तर आफ्नो प्याटर्न हुनु पर्यो डोन्ट बिलिभ इन समबडी एल्स उहाँले भनेको जस्तो यस डेफिनेटली यु क्यान फलो पिपल अरूले बोल्नु भएको तरिकाले पनि बोल्न सकिन्छ तर यु हैव टु ट्राई टु बिल्ड योर ओन वे कसरी मैले राम्रोसँग बोल्न सक्छु भन्ने कुरा सो प्र्याक्टिस इन फ्रन्ट अफ अ भिडियो अनि त्यसलाई आफैले जज गर्नुस् त्यस गरिसकेपछि इट्स लाइक अलवेज गुड टु ह्याभ योर फ्रेन्ड्स मैले बोलेको कस्तो लाग्यो एकखेर हेर्देऊ न भन्न सकिएला भिडियो पठाउनुस् शेयर गर्नुस् दे विल गिभ यु सम गुड कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्नुहुन्छ साथीहरुले एकदमै बेस्टिजहरुलाई गरे ए मैले बोलेको हेर्न एकखेर कस्तो लाग्यो भन्न भनेर भन्यो नि दे आर अलवेज देयर टु प्रोवाइड यु फिडब्याक सो त्यो फिडब्याक मेकानिजममा पनि अलिकति काम गर्नुस् ए है मैले आफैले रियलाइज नगरेको कुरा उले भन्दियो भनेपछि त्यसमा इम्प्रुभमेन्ट ल्याउने सो डोन्ट वरी आज मलाई बोल्न आउँदैन भनेर आत्तिने अथवा त्यो सधैँ म कहिले लाइफमा बोल्नै सक्दिन भनेर बस्नु भन्दा पनि यु शुड बी प्र्याक्टिसिङ इट एभ्री सिंगल डे नट अ डे मैले यहाँलाई डे भन्ने बित्तिकै हरेक दिन गएर प्र्याक्टिस गर्नुपर्छ भन्ने जरुरी हैन तर केही पनि कुरा छ पब्लिक स्पीच भोलि गएर मैले स्टेजमा गएर केही बोल्नु छ भनेदेखि हामीलाई के हुन्छ अघिल्लो दिनदेखि हामीलाई बेचैनी सुरु हुन्छ एन्जाइटी सुरु हुन्छ
बेलुकी खाना पनि त्यति रुच्दैन किनभने योर माइन्ड इज सो अकुपाइड कि ओहो मैले त भोलि त बोल्नु छ यार के बोल्ने होला भनेर सोचिरहनु भएको हुन्छ यताउता गर्नुहुन्छ बेलुका जानुहुन्छ खाटमा जानुहुन्छ पल्टिनुहुन्छ सुत्नुहुन्छ निन्द्रा लाग्दैन हैन कहिले सिरानी लगेर खुट्टापट्टि राख्नुहुन्छ सुत्नुहुन्छ निन्द्रा लाग्दैन कहिले सिरानीलाई च्यापेर सुत्नुहुन्छ निन्द्रा लाग्दैन तपाई कतिखेर निदाउनु भयो अल्टिमेटली आफैलाई थाहा हुँदैन बिकज अफ द एन्जाइटी र बिकज अफ यु नट प्रिपेयर्ड यहाँसँग ठ्याक्कै म यो 4 वटा पोइन्टमा कुरा गर्छु द्याट इज अल आई वान्ट टु टक भनेर हुँदैन सो प्लिज ह्याभ अ प्रोपर प्लान भोलिको लागि म यति भन्छु यो भन्दा बढी अब केही पनि भन्दिनँ मेबी अर्को प्रोग्राममा आएर बोलौँ न तपाईलाई स्टेजमा जान अनि त्यसपछि भोलिपल्ट बिहान इफ यु आर नट प्रिपेयर्ड 1-2 बजेतिर निदाउनुहुन्छ फेरि 5 बजे निन्द्रा खोलिसक्छ अरू दिन अलार्मले 8 बजे उठाउन नसक्ने हजुरलाई त्यो दिन बेचैनीले 5 बजे उठाउँछ कतिजनाले एक्सपिरियन्स गरिसक्नु भएको होला हैन र त्यसपछि जता जाँदा पनि अब नाउ यु स्टार्ट थिंकिङ अबाउट हो मेरो त आज 10 बजे गएर बोल्नु छ के बोल्ने होला यो त्यो यता उता या लाइक लट अफ थिंग्स कमिङ इन्टु योर माइन्ड ब्रेकफास्ट गर्नुहुन्छ इभन गोइङ टु द रेस्टरुम यु अल यु हैव इन योर थट्स इज आज मैले बोल्नु छ के बोल्ने होला यहाँ यो अब यो बोल्छु भनेर धेरैवटा प्लान हुन्छ लास्टमा यु डोन्ट हैव एनीथिङ त्यहाँ ठ्याक्क स्टेजमा जाने बित्तिकै यु गेट ब्ल्याङ्क बिकज हाम्रो दिमागले पनि आराम चाहन्छ यो कुरा हजुरहरूले बुझ्नु जरुरी छ सो म 4 वटा कुरा बोल्छु भनेर यदि पोइन्ट मात्र राख्नुभयो र त्यसको बारेमा स्टोरी क्रिएट गर्नुभयो त्यसको बारेमा केही आफ्नो एक्सपिरियन्स सुनाउँछु भनेर लाग्नु भयो अथवा त्यसको बारेमा म यसरी एक्सप्लेन गर्छु भनेर सोच्नु भयो भने योर दिमाग अथवा योर ब्रेन हैज इट्स टाइम टु गेट इन्टु रेस्ट सो प्रोपर एउटा रेस्ट पाइसकेपछि अब हजुरलाई त्यो एन्जाइटीबाट बाहिर निस्कन सजिलो हुन्छ र गएर त्यहाँ मजाले हजुरले बोल्न सक्नुहुन्छ तर जब यो पनि बोल्छु त्यो पनि बोल्छु भनेर मिक्स आउट गर्दाखेरि धेरै प्रब्लम्सहरु हुने हो सो आफू स्पीक समवेयर द बेस्ट थिङ यु हैव टु डु इज थोरै तातो पानी खाने घाँटी भिजाउने सो धेरै पानी खाने अथवा चिसो पानी नखाने अन्य अब ड्रिंक्सहरु यो त्यो यताउता गर्नु भएन सो to be a good public speaker you have to be in discipline that is also another very important factor है अनि बिहान उठेपछि आफूलाई बिहान पनि अब धेरै खानेकुरा खाएर नजाने पानी एकदम कम खाने ताकि स्टेजमा गएर ला अब त बोल्दै थिए मलाई त पिसाबले पो च्याप्यो भनेर सोच्न थाल्नु भयो भने नाउ योर स्पीच इज गोइङ लाइक समवेयर एल्स अलरेडी त्यो भएर सबै कुराबाट प्रोपरली एकफेर प्लान गरेर इफ यु प्र्याक्टिस दैट डेफिनेटली म आई एम अवेलेबल इन लाइक भेरियस प्लेटफर्म्स हैन हजुरहरुले मलाई मेसेज अब फेसबुकमा चाहिँ अलरेडी 5000 मेरो लगभग 5000 3-4 वटा मात्रै स्पेस बाँकी होला अलरेडी फ्रेन्ड लिस्टमा मेरो स्पेस नभएको भएर यु क्यान स्टिल फलो माई हुन्छ नि प्रोफाइल त्यसपछि मेरो पब्लिक पेज पनि छ अन्य ठाउँहरुमा आइ एम अल्सो अन टिकटक म त्यस्तो धेरै चलाउने त हैन त्यति धेरै भिडियो बनाउने पनि हैन बट इन्स्टाग्राममा छु ट्विटरमा छु इफ एनीथिङ लाइक यु वान्ट टु आस्क मी पर्सनली पछि पनि गएर यु क्यान आस्क मी है त्यो कुराहरु हामी फेरि फर्दर अहिले कुरा गरौँला सो पब्लिक स्पिकिङको यति कुराहरु गरिसकेपछि पर्सनालिटी डेभलपमेन्टको म अलिकति थोरै मात्रै कुरा गरे यहाँ धेरै कुराहरु हामीले अहिले क्वेशन आइसकेपछि फेरि म रिलेट गरेर यहाँहरुलाई भन्छु डेफिनेटली सो पर्सनालिटी डेभलपमेन्ट भनेको चाहिँ के हो भनेदेखि सबभन्दा पहिला यु हैव टु आइडेन्टिफाई व्हाट इज योर स्ट्रेंथ र व्हाट इज योर विकनेस अथवा व्हाट आर योर स्ट्रेंथ्स व्हाट आर योर विकनेसेस म कस्तो खालको मान्छे हुँ मेरो पर्सनालिटी टाइप म इन्ट्रोभर्ट छु या एक्सट्रोभर्ट छु म एकदमै धेरै इमोसनल छु या अलिकति हार्ड छु म एकदमै डिसिप्लिनमा बस्न रुचाउँछु या अलिकति फ्रीडम रुचाउँछु यी विभिन्न कुराहरु हजुरले हेरिसकेपछि यु क्यान क्लासिफाई योर पर्सनालिटी है त्यो पर्सनालिटीका विभिन्न टेस्टहरु पनि गर्न पाइन्छ गुगलमा गएर हजुरले फेरि पर्सनालिटी टेस्ट भनेर मात्रै गर्नु भने देयर आर लाइक भेरियस टेस्टहरु है पैसा पनि पे गर्नु पर्दैन 50-60 वटा क्वेशनहरु एन्सर गरिसकेपछि तपाई इन्ट्रोभर्ट एक्सट्रोभर्ट सोशल हुनुहुन्छ कि इन्डिभिजुअल हुनुहुन्छ अलिकति कस्तो हुनुहुन्छ रियलिस्टिक हुनुहुन्छ कि इमेजिनेटिभ हुनुहुन्छ यी सम्पूर्ण कुराहरु सबै मैले इमोसनको कुराहरु गरे सबै कुराहरु देखिसकेपछि नाउ यु क्यान आइडेन्टिफाई सम अफ द गुड करियर्स फर यु अब यहाँहरु धेरै जना अहिले मैले आई एम अज्युमिङ यहाँ धेरै जना विद्यार्थी हुनुहुन्छ भनेर मैले अज्युम गरिरहेछु सो भोलिको दिनमा करियरकै बारेमा सोच्नुहुन्छ भने पर्सनालिटी इज द की सो स्ट्रेंथ भनेको कुन कुन स्किल्सले हजुर इक्विप्ड हुनुहुन्छ त त्यो स्किल्सलाई मजाले आफूले अझै पलिश गरेर अगाडि लानु भयो भने मेबी दैट इज द राइट वे अन योर करियर पाथ सो म यो कुरा पढ्छु यो पढिसकेपछि अगाडि यसरी बढ्ने भनेर हजुरहरूले आफैले आफ्नो बाटो पहिलाउँदै जानुभयो भने दैट विल बी इजियर सो पहिला सबभन्दा इम्पोर्टेन्ट कुरा इज नोइङ योरसेल्फ सेल्फ रियलाइजेसन इज भेरी भेरी इम्पोर्टेन्ट इन पर्सनालिटी डेभलपमेन्ट द सेकेन्ड थिङ इज सेल्फ डेभलपमेन्ट
या सेल्फ म्यानेजमेन्ट। अब मलाई आई रियली वान्ट टु बी अ गुड पब्लिक स्पिकर अथवा म पब्लिक स्पिकरको कोच हुन चाहन्छु अर म मेन्टर हुन चाहन्छु भन्ने, र आई डोन्ट वान्ट टु प्र्याक्टिस पब्लिक स्पिकिङ, आई डोन्ट वान्ट टु नो थिङ्स होइन, आजको दिनमा मलाई नलेजहरूको बारेमा अलिकति ज्ञान लिनु छैन भनेर म रिजर्भ भयो भने आई क्यान नट बी अ गुड पब्लिक स्पिकर, आई क्यान नट बी अ पब्लिक स्पिकिङ कोच। सो मैले मेरो लागि दिनको 1 घन्टा एटलिस्ट मैले आई सुड बी रिडिङ अबाउट टेक्नोलोजी, आई सुड बी रिडिङ अबाउट कम्युनिकेसन, आई सुड बी रिडिङ अबाउट अ होल लट अफ थिङ्स। किनभने बाहिरतिर जाँदाखेरि त देयर आर लट अफ पिपुल, द पिपुल अफ भेरी डिफ्रेन्ट माइन्डसेट्स, आफ्नो आफ्नै दिमागमा आफ्नै हिसाबको। मैले गएर स्पोर्ट्सको बारेमा नि अलिकति गफ गर्न सक्नुपर्छ, आई सुड बी एबल टु टक अल्सो अबाउट पोलिटिक्स, आई सुड बी एबल टु टक अबाउट म्युजिक एन्ड फिल्म्स, नेपाली बारेमा, बलिउड मात्रै कुरा गरेर हुँदैन, हलिउड मात्रै गरेर हुँदैन। आई हेट नेपाली मुभिज, डोन्ट से द्याट होइन, बरु त्यसको केही इन्फर्मेसन्सहरू भयो भनेदेखि अब तपाईँ कसै कहाँ गएर यसो कुरिरहनु भएको छ उहाँसँग कुरा गर्न, र उहाँहरूले बोलिरहेको ठाउँमा चाहिँ मैले पनि हिजो एउटा आर्टिकल पढेको थिएँ यसमा यस्तो भन्थ्यो, सो हजुरकोमा मैले एड अन मात्रै गरे हो है भन्यो भने देयर इज वेयर यु बिल्ड यर पर्सनालिटी। हो उहाँले कस्तो लजिकल कुरा गर्नुभयो, हामी त वी वर लाइक लुकिङ फर लाइक सम इन्फर्मेसन भनेर भन्नुभयो भने यु अलरेडी बिल्ड यर पर्सनालिटी। सो कस्तो स्मार्ट मान्छे हुनुहुँदो रहेछ, उहाँलाई टाइम दिनुपर्छ है भन्ने किसिमको भान त्यहीँनिरबाट नै हुन्छ है। सो अलिकति इन्फर्मेसनमा आजको दिनमा यु हेभ टु डु रिसर्च, गुगल इज अलरेडी देयर आर लट अफ अदर थिङ्स होइन, कोरामा रेडिटमा यहाँले कतिको अरूको भोइसेसहरू सुनिरहनु भएको छ। हाउ मेनी अफ यु जोइन्ड क्लब हाउस, आई डोन्ट नो। सो क्लब हाउस इज अहिले अर्को बिग ट्रेन्ड है, धेरैजनाले यहाँ अब पब्लिक स्पिकिङ भन्ने बित्तिकै यहाँलाई यु क्यान गो देयर, आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ, आफूले बोल्न सक्नुहुन्छ, त्यो हिम्मत जगाउने ठाउँ भनेको एउटा क्लब हाउस पनि हो। सो नयाँ नयाँ टेक्नोलोजी के आइरहेछ, कहाँ गएर मैले के गर्न सक्छु भन्ने कुरामा चाहिँ यु हेभ टु ओपन टु अल सोर्ट अफ अपर्च्युनिटिज। र त्यस पछाडि अब तपाईँले आइडेन्टिफाई पनि गर्नुभयो, आफूलाई म्यानेज पनि गरिरहनु भएको छ भने इट्स भेरी भेरी इम्पोर्टेन्ट द्याट यु हेभ अ भिजन। म कहाँसम्म पुग्ने 10 वर्ष पछाडि मलाई आई रियली वान्ट टु बी अ सिइओ अफ सम कम्पनी भन्नु होला अर समथिङ, केही न केही यहाँले सोचिरहनु भएको छ भने त्यो पोजिसनमा पुग्नको लागि अब मैले के गर्नुपर्छ, वाट आर द रिक्वायर्ड स्किल्स, 10 वर्षसम्ममा मैले के कुरा सिकिसक्नुपर्छ भनेर लिस्ट डाउन गर्नुहोस् एन्ड देन स्टार्ट वर्किङ अन द्याट। बिस्तारै त्यसरी कामहरू गर्दै जानुभयो भने द्याट इज हाउ यु बिल्ड यर पर्सनल ब्रान्ड। अर्को कुरा, सोसियल मिडियामा यहाँले के कुरा राख्नुहुन्छ, लिङ्क्डइनमा के राख्नुहुन्छ, फेसबुकमा के राख्नुहुन्छ, ट्विटरमा के राख्नुहुन्छ, द्याट म्याटर्स अ मस्ट। अब यहाँको पर्सनालिटी बिल्ड, अब म यहाँलाई भनिहालौँ, धेरैजना स्टुडेन्ट, फेरि पनि मैले अज्युम गरिरहेको छु धेरैजना स्टुडेन्ट हुनुहुन्छ भनेर हो भने, भोलि इफ यु लुकिङ फर अ करियर, अबको 5 वर्ष पछाडि यहाँ यु डोन्ट ह्याभ टु लुक फर जब्स। कस्तो हावा कुरा गऱ्यो भनेर सोच्नु होला, नो, सिरियसली यु डोन्ट ह्याभ टु लुक फर जब्स। 5 वर्ष पछाडि यहाँलाई चाहिँ जबले खोज्दै आउँछ, किनभनेदेखि हजुरले आफ्नो पर्सनल ब्रान्ड बनाउनु सक्नु पर्यो। त्यति बेलासम्म लिङ्क्डइनमा गएर मजाले 100% कम्प्लिट प्रोफाइल खोल्नुहोस् त, त्यहाँ लिङ्क्डइनमा जब रेकमेन्डेसन भनेर आउँछ। नाउ डु यु ह्याभ टु अप्लाई फर जब्स? नो। त्यहाँनिर कति रिक्रुटर्सहरूले उहाँहरू डिरेक्टली मान्छेहरूलाई अप्रोच गरिरहनु भएको छ, हामीले यस्तो यस्तै खालको प्रोफाइल भएको मान्छे खोजिरहेको थियौँ, खोज्दै गर्दा हजुरको प्रोफाइल म्याच भयो, डु यु वान्ट टु वर्क फर अस, अथवा इन्टरभ्यू स्केड्युल गरौँ भनेर सोध्ने जमाना आउँछ 5 वर्ष पछाडि। सो अहिलेदेखि लिङ्क्डइनमा राम्रो प्रोफाइल बनाउन लाग्ने कि यु जस्ट वान्ट टु स्पेन्ड यर टाइम अन टिकटक, फेसबुक, इन्स्टाग्राम? इट्स भेरी भेरी इम्पोर्टेन्ट। सो आफूले आफूलाई त्यो म्यानेज गरेर भोलि त्यो ठाउँमा कसरी पुर्याउने भनेर यु सुड स्टार्ट राइटिङ ब्लग्स होइन, यदि आफूलाई मन लागेको टपिकमा। र मानिलिउँ तपाईँहरू कोही मध्ये अब धेरै जस्तो अब यहाँ फरेस्ट्रीकै कुरा हुनसक्छ, पढिरहनु भएको छ भने त्यसको बारेमा आर्टिकल लेख्दै गर्नुभयो भने भोलि सरकारी जागिरैमा पनि काहीँ पनि यस्तो खालको मान्छे चाहिरहेछ, उहाँको चाहिँ कन्ट्रिब्युसन यस्तो यस्तो कुराहरू लेखिरहनु भएको छ, मेबी हि अर सी इज द राइट पर्सन फर दिस पोजिसन भनेर यहाँलाई सिधै कल आउन सक्ने सम्भावना पनि त हुन्छ नि। भनेको लोकसेवाबाट अप्लाई गर्नु पर्ला, द्याट्स समथिङ डिफ्रेन्ट। अरू अप्लाई नगर्ने पोजिसन्सहरू रहेछ भने त आउन सक्ने सम्भावना त हो नि। हजुरले भ्लगिङ गर्न सक्नुभयो होइन, वन जङ्गलको बारेमा होला या अरू कुराहरू केमा गर्न सकिन्छ, अरू तपाईँहरूले लेख्न सक्नुभयो, ट्राभल, यदि फोटोग्राफीमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने फोटोग्राफी राम्रो राख्नुहोस्, भोलि त मेबी वाइल्ड लाइफ फोटोग्राफीकै बारेमा पनि केही कुरा भयो भने हजुरले फोटो नै बेच्न सक्नु होला। सो द्याट इज हाउ यु बिल्ड द होल सर्कल। आफ्नो त्यो स्किल्स ल है, म चाहिँ यो कुरामा चाहिँ म अलि इक्विप छु भनेर आफूले सोकेस गर्न सक्नु पर्यो, आफ्नो ब्रान्ड, एउटा पर्सनल ब्रान्ड बिल्ड गर्न सक्नु पर्यो। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। र अर्को कुरा, यहाँहरूले सोसियल मिडिया र अन्य ठाउँमा नेटवर्क कसरी गर्नु भएको छ इज अनदर भेरी भेरी इम्पोर्टेन्ट थिङ।
किनभने युआर बिल्डिङ यर पर्सनल ब्रान्ड भनेको अब जब यहाँलाई जब खोज्नु पर्यो अनि त्यतिखेर मात्रै यु हेभ टु गो टु द मार्केट होइन। अहिलेदेखि एचआर म्यानेजर्सहरूलाई चिन्नुहोस्, अहिलेदेखि कुन कुन विभागमा कस्तो कस्तो कर्मचारी चाहिन्छ बुझ्नुहोस्, अहिलेदेखि त्यहाँका मान्छेहरूसँग नेटवर्किङ गर्न थाल्नुहोस्, चिन्नुहोस्, गफ गर्नुहोस्, ताकि भोलि हजुरहरूलाई मार्केटमा जाँदाखेरि सजिलो होस्। द्याट्स अनदर भेरी भेरी इम्पोर्टेन्ट। पर्सनालिटी भनेको के हो, धेरैजना मान्छेले चिन्ने पनि त हुन सक्नु पर्यो नि। सो मलाई अब आई डोन्ट नो एक्ज्याक्टली हामी विवेक र म हामी फेसबुकमा फ्रेन्ड्स छौँ भन्ने कुरा थाहा छ। उहाँले मलाई कहिले एड गर्नुभयो, कसरी एड गर्नुभयो थाहा छैन, अनेस्टली भनिरहेको मैले। बट आज उहाँले मलाई फेसबुकमा एड गरेर मलाई याद छ 1 हप्ता जस्तो अगाडि उहाँले सर क्यान आई गेट योर नम्बर भनेर भन्नु, मैले उहाँलाई नम्बर दिएँ, उहाँले मलाई हिजो फोन गर्नुभयो, आई डिडन्ट डिक्लाइन द्याट। सिम्पल एउटा कनेक्सन त्यति मात्रै हो। तर हैन सबै फेरि म जस्तो पनि हुन्छ भन्ने जरुरी छैन। मैले हजुरहरूलाई भन्न के खोजेँ भने कोही मान्छेलाई मेरो फेसबुकमा त मैले नेपालमा चिनेको बेस्ट 100 मोटिभेसनल स्पिकर्स, खतरा एन्टरप्रेन्योर्स और दामी दामी मान्छेहरू 100 जना त मेरो फेसबुक फ्रेन्डमा छन् भनेर डोन्ट बी सो प्राउड अफ द्याट। कति जनालाई पर्सनली चिन्नुहुन्छ, इज हाउ यु बिल्ड योर ब्रान्ड। कति जनासँग अप्रोच गर्दाखेरि उहाँले नाइ भन्नुहुन्छ, इज योर ब्रान्ड। सो पर्सनालिटी डेभलप गर्ने भनेको त्यो एउटा इम्प्रेसन क्रिएट गर्न सक्ने हो। सो कतिजनासँग यहाँ त्यसरी डाइरेक्टली आफूले मजाले बस्न सक्नुहुन्छ, इज भेरी भेरी इम्पोर्टेन्ट। सो त्यो नेटवर्किङ र एउटा राम्रो एउटा कम्युनिकेसन राखेर सबैजनालाई प्रभावमा ल्याउन सक्ने किसिमको स्किल इज अनदर की टु योर पर्सनालिटी डेभलपमेन्ट। यी केही कुराहरू मैले 4-5 वटा कुराहरू भनेको छु पर्सनालिटी डेभलपमेन्टमा। यो कुराहरू पनि ध्यान दिनुभयो, याद गर्नुभयो भने दिस विल टेक यु लङ लङ अवे, लङ लङ है लामो यात्रामा यहाँ हिँडिरहनु भएको छ भने हजुरहरूलाई सजिलो हुन्छ डेफिनेटली। र यो जब मैले कुरा गरिरहेको छु पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्ट, दिस टु आर लाइक हुन्छ नि एउटै सिक्काको दुईटा पाटा भनेको जस्तो हो लिडरसिपलाई फलो गर्ने कुरामा। किनभने हजुरसँग राम्रो पर्सनालिटी छैन भने पनि हजुरलाई फलो गर्ने मान्छे हुँदैन, हजुर राम्रो बोल्न सक्नुहुन्न भने पनि हजुरलाई फलो गर्ने मान्छे हुँदैन। र त्यो दुईटै कुरा नभइकन हजुर लिडर हुन सक्नुहुन्न। सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु फलो यो दुईटा कुरामा मैले जति पनि 5-7 वटा 8 वटा पोइन्टहरू भनेको छु, यो 8 वटा पोइन्टलाई यहाँले मजाले मनन गरेर त्यसलाई अनुसरण गर्दै जानुभयो भने भोलिको दिनमा डेफिनेटली विल बी अ गुड लिडर। मेबी इन पोलिटिक्स, मेबी इन एन्टरप्रेन्योरशिप, मेबी इन समवेयर हुन्छ नि गभर्मेन्टल अफिसमा, मेबी यु क्यान ओपन अ कम्पनी, केही न केही त हुन्छ। सो स्टार्ट डुइङ इट फ्रम राइट नाउ, नट फ्रम नेक्स्ट आवर अर नट फ्रम टुमोरो। अहिलेदेखि सुरु गर्नु पर्यो। सो अहिले झकझकिए गरौँ गरौँ जस्तो लाग्यो, भोलि गएपछि बिर्सिएँ, डोन्ट डु द्याट है। र इट डजन्ट वर्क द्याट वे। मलाई धेरैजनाले मोटिभेसनल स्पिकर भन्नुभयो भने म किन डिक्लाइन गर्छु नि, कसैले मैले भनेको कुरा फलो गरेर काम गर्नुभयो र इफ दे गेट अलोङ देन आइल बी भेरी ह्याप्पी। तर मैले कसैलाई मोटिभेट गरेर गर्न सकिनँ। मोटिभेसन कम्स विथ इन यर सेल्फ। आफूले भित्रबाट चाहनुभयो भने मात्रै मोटिभेसन हुने, अदरवाइज आइ एम जस्ट गिभिङ यु सम सोर्ट अफ ओरिएन्टेसन है। मैले यहाँलाई ओरिएन्टेसन मात्र दिएको, मोटिभेसन होइन। सो यो कुरा ध्यान दिनु होला। अब अर्को मैले यहाँलाई यो दुईटा कुरा भनिसकेपछि लिडरसिपको कुरा अलिकति म यहाँलाई गर्छु। पहिला लिडरसिप भनेको, अब यहाँहरू हेर्नुहोस् है, मैले अझै पनि मेरो एजम्सन स्टुडेन्ट युनियनमा पनि धेरै साथीहरू हुनुहुन्छ भनेर पनि मैले भनिरहेको छु र हुनुहुन्छ, आई नो। र यो अडियन्समा छँदाछँदै पहिलाको जस्तो लिडरसिपलाई अब डिफाइन गरिँदैन। पहिलाको चाहिँ हामीहरूको नेताजीहरूले डायसमा गएर बोल्दाखेरि 100 जना 1000 जना अथवा धेरैजनाले ताली बजाउनेलाई लिडरसिप भनिन्थ्यो है। अगाडि गएर बोल्ने, पछाडिबाट फलो गरिरहनु भएको छ भनेर हामीले बुझ्छौँ। तर अहिले लिडरसिप ह्याज चेन्ज। अहिलेको लिडरसिप चाहिँ के हो भनेदेखि कोही मान्छेलाई हामी काम दिन्छौँ, ल यो गर, तिमीले गर्न सक्छौ, तिमी नै हो। सो वी पुश देम, र यदि गर्न नसकेको कन्टेक्समा हामी पछाडिबाट उहाँलाई पुश गर्छौँ, धक्काल्छौँ, र उहाँलाई त्यो पोजिसनमा पुग्नको लागि या त्यो डेस्टिनेसनमा पुग्नको लागि हामी सपोर्ट गर्छौँ। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। लिडरसिप भनेको यो मात्रै होइन कि हामीहरूले राम्रो स्पिच गरेर मात्र लिडरसिप हुन्छ भन्ने कुरा होइन। हाउ यु बी एबल टु म्यानेज पिपुल, हाउ यु बी एबल टु हुन्छ नि सल्भ प्रब्लम्स, द्याट इज अल्सो लिडरसिप। सो लिडरसिपलाई हामीले सिम्पली लेट्स नट टेक इट एज अ हामीसँग मसँग कति फलोवर छ भनेर। यो फलोवर्स त हेर्नुहोस् अहिले फेसबुक, इन्स्टाग्राम एन्ड देन ब्ला ब्ला ब्ला, अल दिस थिङ्स आर लाइक गेटिङ क्रेजी है। सो हजुरहरूले इम्पोर्टेन्टली अलिकति के कुरा चाहिँ बुझ्नु जरुरी छ भने, अब मैले जे पनि गर्छु त्यो क्रान्तिकै रूपमा अगाडि आउँछ, अथवा म रेभोल्युसन नै ल्याउँछु। आई वान्ट टु बी द नेक्स्ट ग्रेट लिडर, आई वान्ट टु बी एन युनिक पर्सनालिटी, थिङ्क द्याट वे। अब अरूले गरेको जस्तै गरे भने त फलानु, मानिलिनुहोस् यहाँले एकदमै खतरा बोल्नु भयो, राम्रो बोल्नुभयो,
हैन। अब जस्तो भनौँ न योगेश भट्टराई है और गगन थापा उहाँहरूलाई युवा नेताहरूमा राम्रो बोल्न सक्ने वक्ताहरू भनेर भनिन्छ भन्दै भोलि उहाँको कपी गर्नुभयो हजुरहरूले र त्यसै गरी बोल्नुभयो स्टेजमा गएर त्यस्तै भाषणहरू दिनुभयो भने अब हजुरहरूको आइडेन्टिटी क्राइसिस हुन्छ त्यहाँनिर। यु आर नट अ लिडर अफ योर नेम। सपोज मैले अब जस्तो अहिले भनौँ न राजेश थापा उहाँलाई मैले स्क्रिनमा देखिरहेको छु जस्ट लाइक ऱ्यान्डम नेम होइन मैले देखा भएर भनेको उहाँले गएर बोल्नुभयो स्टेजमा गएर खतरा बोल्नुभयो ठ्याक्कै गगन थापाको जस्तै बोल्नुभयो या योगेश भट्टराईको जस्तै बोल्नुभयो भने उहाँको क्राइसिस आइडेन्टिटी क्राइसिस कसरी हुन्छ। राजेश थापा भनेर धेरैजना चिन्नुहुन्न त्यो गगन थापा जस्तै बोल्ने अब थापा नै हुनुहुँदो रहेछ फेरि थापा गगन थापा जस्तै बोल्ने अर्को थापा थियो नि मैले नाम चाहिँ बिर्सेँ भनेर आउन सक्छ। अरू योगेश भट्टराई जस्तो बोल्ने मान्छे हुनुहुन्थ्यो नि त्यो अर्को एकजना नेता। So try to build your uniqueness. Try to be a better leader. Be a unique leader. त्यो गर्नको लागि पहिला सुरु you should know the mindset of the people in front of you. अबको हामीले गर्ने राजनीति हुन सक्ला अबको हामीले लिने नेतृत्व हुन सक्ला इट्स नट जस्ट अबाउट राजनीति मात्रै पोलिटिक्सको मात्रै मैले कुरा गरिरहेको छैन। चाहे हजुरहरूले सानो सानो कन्ट्रिब्युसन मात्रै समाजमा पुर्याउने बेलामा पनि त्यो लिडरशिप हैज टु बी अ युनिक वान। How influential are you on social media or how great things are you speaking among them? र लिडरशिपमा कस्तो पनि हुन्छ भने it has to be exemplary है। कति मान्छेलाई चाहिँ लिडरशिप भन्ने चाहिँ यो त सजिलो हो केही छैन भन्ने जस्तो लाग्छ है। अब हुन त महात्मा गान्धीको नामबाट प्रचलित एउटा कथा छ हैन म चाहिँ नाम चाहिँ अलिकति परिवर्तन गरेर भनिरहेको हुन्छु प्राय मैले गौतम बुद्धलाई राखेर भन्छु। म यहाँलाई त्यो म एउटा कथा भन्छु र त्यो कथा आफ्टर लिडरशिपको बारेमा भन्ने बित्तिकै आई विल समराइज थिङ्स अनि विल गो टु द क्वेसन एन्सर राउन्ड। मैले ठ्याक्क 4:50 भनेको छु 3 मिनट बाँकी छ 2 मिनट बाँकी छ म त्यो भन्दा बढी जान पनि चाहदिनँ बिकज टाइम म्यानेजमेन्ट इज अनदर इम्पोर्टेन्ट एस्पेक्ट अफ लिडरशिप है। केही गर्नु भएको छ नि 4 बजे यहाँले सुरु गर्नु भएन भन्नुको अर्थ म 4:50 मा अन्त्य नगरौँ डजन्ट साउन्ड गुड राइट। यो चाहिँ अलिकति यहाँलाई सटायर पनि हो अर्कोचोटिदेखि चाहिँ टाइममा प्रोग्राममा आउनु पर्दो रहेछ भन्ने किसिमको पनि सोच्नु होला। इट्स भेरी भेरी इम्पोर्टेन्ट टाइम म्यानेजमेन्ट स्किल पनि थियो लिडरशिपमा एकदमै चाहिन्छ। एकजना महिलालाई आफ्नो छोरा सानो बच्चाले यति धेरै चिनी खाँदो रहेछ एकदमै वाक्क दिक्क हुनुभएछ उहाँ एकदमै वाक्क दिक्क हुनुभएछ है। र उहाँले चाहिँ के थाहा पाउनु भने बाबु यो चिनी छोड खानु हुँदैन भन्दाखेरि त्यो बच्चाले कहिल्यै नमान्ने र एक दिन चाहिँ बच्चालाई अब होइन जसरी पनि छोडाउँछ। सो सी केम टु नो कि भगवान गौतम बुद्धको आश्रममा गएर यदि उहाँसँग कुरा गरियो भनेदेखि अथवा त्यो बच्चालाई लगेर उहाँले एक शब्द मात्रै भनिदियो भने बच्चाले छोड्छ किनभने त्यहाँ भगवान गौतम बुद्धले भनेको कुरा सबैले मान्छन् रे भन्ने कुरा उहाँले सुन्नुभएछ कतैबाट। सो सी टुक अ बस र गौतम बुद्ध बैठक जानुभएछ आफ्नो सानो बच्चालाई लिएर र बच्चालाई लिएर गइसकेपछि गौतम बुद्धले उहाँलाई भन्नुभएछ के को लागि आउनु भएको थियो र आउनुहोस् बस्नुहोस् भन्नु। प्रभु अब अरू त सबै ठिक छ मेरो यो सानो बच्चा अरू कुरामा एकदमै राम्रो एभ्रिथिङ इज सो एब्सोल्युटली ग्रेट तर उसले यति धेरै चिनी खान्छ मलाई उसको स्वास्थ्यप्रति एकदमै चिन्ता छ त्यही भएर हजुरले भनिदिनु पर्यो कि चिनी नखाऊ बाबु भनेर भनिदिनु पर्यो। गौतम बुद्धले धेरै समय सोच्नु भएछ धेरै समय सोचिसकेपछि उहाँले भन्नुभयो हुन्छ म बच्चालाई भन्न चाहिँ भन्छु तर प्लिज अर्को हप्ता आउनुहोस् म अहिले भन्न सक्दिनँ भनेर भन्नुभएछ। र त्यो महिला आफ्नो बच्चालाई लिएर त्यहाँबाट जानुभएछ धेरै टाढाबाट आउनु भएको तैपनि गौतम बुद्धले भनेपछि नाइ नास्ति गर्नु भएन। र एक हप्ता बाद फेरि त्यहीँ पुग्नु भयो र भन्नुभयो भगवान अब त भनिदिनुहुन्छ होला नि यो बच्चाले चिनी खाएर म त यो एक हप्तामा खाएको देखेर म हैरान भइसकेँ उसलाई अति नै मनपर्ने प्लिज यति भनिदिनुहोस्। फेरि गौतम बुद्धले एकछिन सोचेर भन्नुहुन्छ मलाई एकदमै माफ गर्नुहोस् तपाईँ अर्को हप्ता आउनुहोस् म आज भन्न सक्दिनँ भनेर भन्नुहुन्छ। र महिला त्यहाँबाट बरबराउँदै हिँड्नुहुन्छ किनभने उहाँलाई अब चित्त दुखिसक्यो रिस उठिसक्यो होइन भगवान भनेर नि एउटा हुन्छ नि म कहाँदेखि आएको नि सोध्नु छैन मलाई जा मात्रै भनेको छ अर्को हप्ता भनेको छैन। फेरि अर्को हप्ता आउनुभयो केही मात्रामा अलिकति सार्कास्टिक भएर अब यो मान्छेले भन्ला कि नभन्ला अथवा भगवानले भन्ने हो कि होइन भन्ने किसिमको मनसाय हुँदाहुँदै अनि उहाँले भन्नुभयो भगवान अब त भनिदिनुहोस् कि चिनी खानु राम्रो होइन। र गौतम बुद्धले त्यो बच्चालाई नजिकै बोलाएर भन्नुभएछ बाबु चिनी नखाऊ र यो चिनी खानु स्वास्थ्यको लागि राम्रो होइन। र त्यति भनेपछि बच्चाले हस् भन्दै उहाँ हाँस्दै बाहिर खेल्नु गयो र ती आमाले अब जवाब अब बच्चालाई भनिसकेपछि आफ्नो रिस पुग्नु थाल्नु भयो। उहाँले भन्नुभयो यति सानो कुरा चाहिँ अब 3 सेकेन्डमा यहाँले भन्न सक्ने कुराको लागि मलाई 3 चोटि म त्यति टाढाबाट आउनु पर्यो कति दुःख पाएँ घरमा कोही थिएनन् यस्तो थियो त्यस्तो थियो तपाईँले यति पनि सोच्न सक्नु भएन तपाईँले किन यस्तो गर्नुभयो भनेपछि भगवान गौतम बुद्धले भन्नुभएछ हेर्नुहोस् जब तपाईँले तपाईँको बच्चा लिएर नआउन्जेलसम्म मलाई पनि थाहा थिएन कि चिनी खानु राम्रो होइन। म पनि चिनी खान्थेँ मलाई एकदमै चिनी मन पर्थ्यो
र जब मैले खाइरहेको कुरालाई नै उसलाई नखाऊ यो राम्रो होइन भनेर भन्यो भनेदेखि उसले मान्छ या मान्दैन मलाई थाहा छैन, तर मेरो मनले चाहिँ मलाई धिक्कार छ भन्ने हिसाबले मैले भन्न नसकेको। एक हप्ता कोसिस गरेँ, मैले त्यही पनि छोड्न सकिनँ। हिजोदेखि बल्ल छोडेँ र आज बल्ल मैले उसलाई भन्दैछु भनेर भन्नुभयो र ती मैले हाँस्दै जानुभएछ। मैले यति मात्र यहाँहरूलाई भन्नु खोजेँ, तपाईहरू भोलिको राम्रो लिडर हुन चाहनुहुन्छ भने बी एन एक्जाम्पल। अरूलाई यस्तो कुरा सिकाउनुस् जुन कुरा आफूले गर्नुहुन्न, र अरूलाई चाहिँ पर गएर ए भाइ यो चुरोट खानुहुन्न, यो खाएको राम्रो होइन है भन्ने अलिकति पर गएर आफैले खाने गर्न थाल्नु भने यु विल नट बी अ गुड लिडर। सो कसैले पनि पत्याउँदैन। बेसिकली यो दिज आर लाइक सम अफ द प्रिन्सिपल्स यहाँहरूले एकदमै बुझ्नु जरुरी छ। मैले यो 3टा कुराहरूलाई समराइज गरेर यहाँहरूलाई भने, सो 1 मिनट अलिकति बढी पनि लिएँ, त्यसको लागि माफी चाहन्छु। सो विथ दिस नोट आई एम डन यो 3टा कुराहरूलाई। सो अब हामी क्वेसन एन्सर राउन्डमा जाउँ है। सेनिवाजीले मलाई अलिकति सपोर्ट गर्नुहुन्छ र अफकोर्स लेट्स टेक क्वेसन। मैले अघि नै भनिसकेँ, हजुरहरूको भोइसबाटै म क्वेसन सुन्न चाहन्छु। इफ पोसिबल आफ्नो भिडियो पनि अन गर्नु होला र लेट्स ह्याभ दिस फ्लोर फर अनदर लगभग 30-40 मिनट। पहिला फर्स्टमा क्वेसन कसैले नि सोध्नुहुन्न, सबैलाई सोधौँ कि नसोधौँ त्यो एकदमै मुटु पनि ढुकढुक ढुकढुक गर्न थाल्छ। अनि पछि अन्तिम भएपछि सर मेरो नि क्वेसन थियो भन्न थाल्नुहुन्छ। आई नो द्याट। सो लेट्स स्टार्ट लाइक एज सुन एज पोसिबल है। विथ दिस नोट थ्याङ्क यू सो मच अर्गनाइजिङ कमिटी, यहाँहरूसँग यो वार्तालाप गर्न पाइयो, यसरी गफ गर्न पाइयो। हुन्छ, क्वेसन एन्सर राउन्डमा जाउँ। थ्याङ्क यू भेरी मच सर। र अब आफ्नो मनमा लागेको कुराहरू नडराइकन यत्रो सरले भनिसके पछाडि चाहिँ सोधौँ भन्न चाहन्छु। सबैलाई इन्करेज गर्छु, आफ्नो माइक अन गरेर सोधिदिनु होला। ल क्वेसन कसैसँग नभएको हो र होइन होला? हेलो सर। हजुर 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 सरहरूसँग फर्स्ट अफ अल थ्याङ्क यू फर हजुर फर यर टाइम है। अनि मेरो क्वेसन चाहिँ के रहेछ भने हजुरको पर्सनालिटी डेभलपमेन्टमा आफ्नो स्ट्रेन्थ र विकनेसलाई सुरुमा चिन्नुपर्छ भन्नुभएको है। हजुर अब हामी स्ट्रेन्थ र विकनेसमा त चिन्नु, स्ट्रेन्थ त हामी सजिलै आफ्नो तर विकनेस हुन्छ नि, जुन त्यो विकनेस चिन्न कसरी चिन्ने र आफूले चिनेर पनि विकनेस एक्सेप्ट गर्नु सक्ने, हाउ क्यान वी एक्सेप्ट आवर विकनेस, यसको बारेमा अलिकति भन्नुहोस् न। हस्, थ्याङ्क यू सो मच। भेरी इम्पोर्टेन्ट क्वेसन यहाँले एकदम। आई थिङ्क दिस इज अल्सो काइन्ड अफ एकदम डियरिङ क्वेसन पनि हो। धेरैजनालाई यो फिल हुने कुरा पनि हो। सो आफ्नो विकनेसेस कसरी पत्ता लगाउने र त्यो विकनेसलाई एक्सेप्ट कसरी गर्ने भन्ने कुराहरू जुन छ, वेन यु हेभ बिग ड्रिम, यहाँले ठुलो ठुलो सपना देख्नुभयो भनेदेखि यु डोन्ट फाइन्ड लाइक सानो सानो विकनेसेसमा पनि ओके आई सुड बी भेरी ओपन र मैले यो कुरालाई चाहिँ अगाडि लान सक्नुपर्छ, भन्न सक्नुपर्छ भन्ने किसिमको कुराहरू आउँछ भने, सो यु हेभ टु स्टार्ट लाइक ड्रिमिङ बिग। एउटा पहिलो कुरा चाहिँ, र विकनेसेस आइडेन्टिफाई गर्नुको लागि चाहिँ हजुरले के गर्नु पर्यो भनेदेखि देयर आर लट अफ मेकानिजम्स। अझ जस्तो हामीले सोट एनालिसिस भनेर यहाँहरू धेरैजनाले आफ्नो रिसर्च या अन्य असाइनमेन्ट्सहरू गर्दाखेरि गर्नुभएको होला। सोट एनालिसिसमा चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र हाम्रो थ्रेट्सको कुरा, 4वटा कुराहरू गर्छौँ। 4वटा कुरा गर्दै गर्दाखेरि मलाई जस्तै म माइक्रोसफ्ट वर्ड चलाउन कतिको जान्ने छु, त्यसलाई स्ट्रेन्थमा राख्ने कि विकनेसमा राख्ने भन्ने कुरा हजुरले आफूले क्विज लिएर इभ्यालुएट गर्ने हो या आफूले आफूलाई 1 to 10 मा कहाँनिर राख्छु भनेर राख्ने हो। मानिलिनुहोस् हजुरले 1 to 10 मा राख्नुभयो र 1 to 10 मा 5 भन्दा तल आएको जतिलाई विकनेसमा राख्छु, 5 भन्दा माथि हो भने चाहिँ मेरो स्ट्रेन्थ हो है, म चाहिँ अलिकति त्यो स्किलमा चाहिँ क्यापेबल छु भन्ने हिसाबले हजुरले त्यसलाई मनन गर्न सक्नुहुन्छ। सो त्यो गर्दै गर्दाखेरि स्ट्रेन्थ राख्नुहोस्, विकनेसेस राख्नुहोस्, अनि त्यस पछाडि अपर्च्युनिटिज र थ्रेट्स राख्नुहोस्। र यो 4वटा कुराहरू। अब अपर्च्युनिटिज र थ्रेट्समा चाहिँ अझ ठुलो कन्फ्युजन छ स्ट्रेन्थ र विकनेसेसमा भन्दा नि। अपर्च्युनिटिज र थ्रेट्सलाई कसरी डिफाइन गर्ने, अथवा मेरो अहिलेको करेन्ट कन्टेक्स्टलाई हेरेर अपर्च्युनिटी र थ्रेट राख्ने हो कि अथवा ओभरअल मेरो लाइफलाई हेरेर भन्नुहुन्छ? अफकोर्स अहिलेको कन्टेक्स्टलाई राख्ने। जस्तो इफ युआर लाइक लुकिङ फर जब्स, अहिलेको करेन्ट सिचुएसनमा म चाहिँ भर्खर ग्रेजुएट भएँ, अब नाउ आइएम लुकिङ फर जब्स हो भने मेरो करेन्ट थ्रेट्स र अपर्च्युनिटिज मैले पढिसकेँ, ग्रेजुएट भएँ, सो अपर्च्युनिटिजमा मैले कुन खालको जबहरू पाउन सक्छु अथवा कस्तो खालको काम मैले सुरु गर्न सक्छु भनेर यहाँले राख्न सक्नुहुन्छ।
र यदि थ्रेड्सको कुरा गर्ने भने नेपालमा डेटा वाइज अहिले चाहिँ यस्तो खालको जब्सहरू कतिको ओपनिङ हुन्छ, कतिजनाले ग्रेजुएट गर्छन्, सो मसँग कम्पिटिसन कतिको छ भनेर हजुरले हेर्ने हो हैन। र अपर्च्युनिटी र थ्रेड्सलाई एकदमै कम डिफाइन गरेर मैले हजुरको विकनेसेसको कुरा गर्नुपर्दा देयर आर लाइक भेरी सिम्पल आइडियाज हाउ यु डिफाइन यर विकनेस। मैले के गर्न खोजिरहेको छु पहिला आइडेन्टिफाई व्हाट यु वान्ट टु डु, र त्यो गर्नको लागि के स्किल चाहिन्छ भनेर भनिरहेको हुन्छ। त्यो स्किल मध्ये के आफूलाई गर्न आउँछ त्यो हजुरको स्ट्रेन्थ भयो, जे गर्न आउँदैन हजुरको विकनेसेस भयो। सो नआउने कुराहरूलाई चाहिँ विकनेसेसमा राखेर अब भोलिको दिनमा मैले त्यसलाई स्ट्रेन्थमा कन्भर्ट गर्नको लागि मेबी ट्रेनिङ लिनु पर्ला या अन्य साथीहरूसँग छलफल गर्नु पर्ला, सिक्नु पर्ला, त्यो के गर्नुपर्छ भन्ने कुरा हजुरले डिफाइन गर्ने हो है। इफ आई एन्सर योर करेक्ट मतलब एन्सर योर क्वेसन करेक्टली। Thank you, sir, for answer. हस्, थ्याङ्क यू सो मच। क्षितिजको हात उठिरहेछ, प्लिज यहाँले अब आफ्नो प्रश्न राख्नु होला है। थ्याङ्क यू सर। सर यु टक्ड अबाउट वी सुड बी ह्युमरस हैन, त्यो ह्युमरस चाहिँ कसरी डेभलप गर्ने, हाउ विल वी डेभलप दिस एटिट्युड? ओके, ह्युमरसको लागि यो पनि राम्रो प्रश्न हो, बिकज लट अफ पिपल आस्क मी हैन कसरी हुन सकिन्छ भन्ने कुरा। अनि देयर आर लट अफ पिपल हु आर भेरी गुड एट हुन्छ नि क्र्याकिङ जोक्स, अनि आइ एम भेरी पोर। म चाहिँ कस्तो छु भने लास्ट जोक मात्र सम्झिन्छु, एउटा लास्ट जोक भन्दा पछाडिका जोकहरू जसले जतिवटा भने पनि सम्झिन्न क्या। कोही मान्छेहरू चाहिँ लाइक इन भेरियस सिचुएसन्स दे क्यान क्रिएट जोक्स, आफैले बनाउनु पनि हुन्छ। र आइ एम नट टकिङ अबाउट जोक्स, जस्तो व्हेन आई बी अ पब्लिक स्पिकर र मलाई करियरको बारेमा कसैले गफ गर्नु भनेर भन्नुभयो, अथवा रेज्युमीको बारेमा गफ गर्नु भनेर भन्नुभयो, अथवा एप्लिकेसन इन्टरभ्यूको बारेमा गफ गर्नु भन्नुभयो भनेदेखि आई ट्राई टु मेमोराइज सम अफ द इन्सिडेन्ट्स इन माई लाइफ हैन। जस्तो इन्टरभ्यू लिँदाखेरि एउटा कम्युनिकेसन्समा आउनु भएको बहिनीलाई म सधैँ सम्झिन्छु क्या हैन। सी वाज लाइक एकदमै हस्याङ गर्दै आउनु थियो कम्युनिकेसन्समा, उहाँले चाहिँ इन्टरभ्यू दिन आउनु भएको थियो। अनि ढोका ड्याङ्ग खोल्नु भयो, भित्र छिर्नु भयो, मलाई अलिकति पानी दिनु न भन्नुभयो हैन। सो पानी हामीले दियौँ। अनि त्यस पछाडि मैले सोधेँ के को लागि आउनु भएको भनेर सोधेँ। उहाँले भन्नुभयो आम्बो ब्रो म त यहाँ इन्टरभ्यूको लागि आएको नि, अनि डल्लै ब्रोले चाहिँ बिर्सिदिएको, मैले त सम्झिरहेको छु भनेर भन्नुभयो क्या। द्याट इज प्रिटी ह्युमरस। कुनै पनि मान्छेले इन्टरभ्यूमा आउँदाखेरि त्यसै त बोल्दैन नि त, त्यो पनि कम्युनिकेसन्समा। भनेपछि त्यस्ता खालका स्टोरिज, रियल टाइम इन्सिडेन्ट्सहरू, आफ्नो लाइफमा भएका कुराहरू जुन फनी छ त्यो कुरालाई पनि यहाँले एक्जाम्पलको रूपमा राख्न सक्नुहुन्छ। समटाइम्स यु क्यान अल्सो लाइक हुन्छ नि टक अबाउट त्यस्तै खालको अब जोक्सहरू यहाँले रिलेभेन्ट हुने। मैले अघि आई टक्ड अबाउट यो जस्तो हजुरलाई मैले बुद्धको भने अलिकति सिरियस होला त्यो हैन, तर अन्तिममा अलिकति मुस्कान आउने खालकै छ सबैलाई, ए हो नि है साँच्चै लिडरसिप भनेर त त्यस्तो हुनुपर्छ भन्ने कुराहरू। आई डु हेभ लाइक सम अफ द जस्तो एकदमै रमाइलो कथाहरू मसँग अलरेडी हुन्छ क्या। जस्तो कम्युनिकेसन्समा मैले एउटा कथा भनिरहेको हुन्छु, धेरैजनालाई एउटा कथा भन्छु हैन, रमाइलो छ क्या त्यो कथा। म यहाँलाई त्यो कथा एकदम छोटकरीमा 1 मिनट पनि लाग्दैन होला सायद, म छोटकरीमा भन्छु। र म चाहिँ कम्युनिकेसन्सको कुरा गर्दाखेरि क्ल्यारिटीको कुरा गर्छु। यो क्ल्यारिटी अफ कम्युनिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट। सो हाम्रो कम्युनिकेसन नै क्लियर भएन भनेदेखि इट्स नट गोइङ टु इम्प्रेस द अडियन्स भनेर भन्न आउँछ। एकजना साथी एकदमै हुन्छ नि आफ्नो लाइफदेखि एकदम धिक्कार मान्दै हैन, उहाँलाई एकदम फ्रस्ट्रेटेड भएर केही गर्न सकिनँ, अब त प्रभु मैले के गर्ने होला, अन्तिममा मसँग भएको विकल्प भने भगवान हो, म तपस्या गर्छु भनेर जानुहुन्छ। भगवानको तपस्या गर्दै जानुहुन्छ हैन, भनेको यो एकदमै माथि हिमालमा गएर धेरै समय तपस्या गरेपछि भगवान आउनुहुन्छ, उत्पत्ति हुनुहुन्छ, प्रकट भएर भन्नुहुन्छ बालक तिमीलाई के चाहियो भनेर सोध्नुहुन्छ। र त्यो साथीले भन्छन् प्रभु मलाई त यस्तो गाह्रो भयो प्रभु, म यो गरे नि हुन्न प्रभु, त्यो गरे नि हुन्न, म त एकदमै जीवनमा प्रभु केही गर्न सकिनँ प्रभु, प्रभुकै मात्र शरणमा छु प्रभु, के गरौँ प्रभु, भन बालक म तिम्रो अगाडि आइसकेको छु, तिमीलाई के चाहिन्छ भनेर भन्दाखेरि भगवानले भन्नुहुन्छ क्या के अरे त्यो साथीले भन्छन् कि प्रभु मलाई मुठीभरि पैसा, गाडी र धेरै केटीहरू चाहियो भनेर भन्छ। र भगवानले तथास्तु भन्नुहुन्छ। र त्यो साथी त्यति भनेपछि एउटा महिलाहरू चढ्ने बसको कलेक्टर बन्छन्। अब उसले मागे के हो, मुठीभरि पैसा, गाडी र धेरै केटीहरू भनेर मागेको हो नि त। भगवानलाई कन्फ्युज बनाउने खालको क्ल्यारिटी भएन। उसले मलाई ब्याङ्कमा यति धेरै पैसा डिपोजिट गरिदिनुहोस् कि भगवान मलाई भोलि पैसाको कतै पनि अलिकति पनि मलाई अभाव नहोस्, मलाई यस्तो गाडी, मलाई अहिले आएको टेस्ला गाडी दिनुहोस्, टेस्लाको पनि सबभन्दा अपडेटेड भर्जन भनेर भनेको भए हुन्थ्यो नि भनेर आई रिलेट दिस
स्टोरी टु लट अफ पिपल भनेको कम्युनिकेसन चाहिँ क्लियर हुनुपर्छ है, मागेको कुरा पनि अरूलाई कन्फ्युज नगराउनुहोस् भन्ने खालको हुनुपर्छ भनेर मैले इक्जाम्पल दिइरहेको हुन्छु। भन्नुको अर्थ के हो भनेदेखि यु हेभ टु हेभ स्टोरिज, यु हेभ टु हेभ एक्सपिरियन्सेस, यु हेभ टु हेभ जोक्स होइन, त्यो रिलेभेन्ट हुने खालका कुराहरू चाहिँ आफूले आफैलाई सृजना गरेर लाने हो। समटाइम्स लाइक स्ट्यान्डअप कमेडियन्सहरूले बोल्दैखेरि हाँस उठ्ने हुन्छ नि, कतिको मुखै बाङ्गिने यताउता गर्ने हुन्छ। सो दिज आर लाइक सम अफ द थिङ्स हामीहरूले चाहिँ त्यो एकदमै अप्लाई गर्न सकिन्छ लाइफमा। अगेन यो पनि एकदमै प्र्याक्टिस हो है, क्षितिजलाई मैले हजुरलाई फेरि पनि भने प्र्याक्टिस गर्दै जानुभयो भने द्याट विल बी भेरी इजी फर यु। तर प्र्याक्टिस नगर्दाखेरि चाहिँ मुख सुक्ने, बोल्न नसक्ने, एकदम अट्ठेको जस्तो हुने, अनि बोल्दै जाँदाखेरि कहाँ पुगे भन्ने थाहा नहुने हुनसक्छ। सो प्र्याक्टिस इज समथिङ। एन्ड देन यस्तो खालको कन्टेन्टहरू चाहिँ हजुरले आफूलाई यसो पकेटमा राखिरहनु पर्यो रिलेभेन्सीको लागि है। मैले यति भन्न चाहेँ हजुरलाई। थ्याङ्क यू। थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। ओके, अस्मिता उपाध्याय हुनुहुन्छ नेक्स्ट। सो इज टु आस्क क्वेसन। सो अस्मिता हजुरले प्लिज आफ्नो क्वेसन राख्नुभयो हुन्छ। थ्याङ्क यू सो मच सर। म चाहिँ सानैबाट के अरे स्पिचहरू दिइरहेको थिएँ कि स्कुलमा पनि, अनि अब +2 हुँदासम्म स्पिच डिबेटहरूमा पार्टिसिपेट भइरहेको थिएँ। तर ब्याचलरमा आएपछि कि हामीले प्रेजेन्टेसन बनाउनु पर्ने, स्लाइड्सहरू बनाउनु पर्ने, अनि प्रेजेन्ट गर्नुपर्ने अगाडि गएर हुन्छ। अनि त्यसपछि यो म स्पिच चाहिँ राम्रो दिने मान्छे, तर मलाई प्रेजेन्टेसन दिने बेलामा हरेकचोटि डराएर मैले बिगारिरहेको हुन्छु कि यसलाई मैले कसरी सपार्ने होला सर? ओके, हस्, थ्याङ्क यू सो मच। सो यो पनि एउटा अर्को इन्ट्रेस्टिङ क्वेसन, एट भेरी इम्पोर्टेन्ट पनि हो। कोही मान्छे प्रेजेन्टेसनमा एकदमै राम्रो हुन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, तर बोल्न नसक्नु होला। कोही मान्छे बोलाइमा एकदमै राम्रो प्रेजेन्टेसन बनाउन नसक्ने हुन सक्नुहुन्छ। सो अस्मिताको क्वेसन अनुसार मेबी हजुरले अब आफै बसेर केही प्र्याक्टिसहरू गर्दाखेरि आफ्नो विकनेसेस चाहिँ कहाँनिर हो भनेर पहिला आइडेन्टिफाई गर्नुहोस्। एन्ड देन डेफिनेटली वी क्यान ह्याभ एउटा पर्सनल टच। हामीहरू मैले हजुरलाई अघि भनिहालेँ, अब मसँग फ्रेन्डको लागि ऊ नभए पनि, स्पेस नभए पनि, यु क्यान फलो मी, यु क्यान राइट मी, हुन्छ नि, मेसेज गर्न सक्नुहुन्छ। मैले अरू स्पेसिफिक केही कुराहरू रहेछ भनेदेखि आई क्यान अल्सो हेल्प यु अन द्याट। तर अहिलेको लागि मैले अब जस्तो हजुरको प्रेजेन्टेसनमा अब अरू बेला बोल्दा चाहिँ राम्रो, प्रेजेन्टेसनमा चाहिँ बिग्रिने कारण कति स्पिकर्सहरूलाई चाहिँ दे आर भेरी गुड एट स्टोरी टेलिङ होइन, र अन्य कुराहरू एकदम फर्मल कुराहरू जस्तो मलाई होइन आदरणीय यस सभाका सभाध्यक्ष होइन, प्रमुख अतिथिज्यू र फलानु यो त्यो भनेर म त्यो प्रोटोकल र त्यो फर्मालिटीमा अलिकति कमजोर छु। आई रियलाइज द्याट होइन, मैले अहिले प्र्याक्टिस गरिरहेको छु त्यो कुराहरू अझै सुधार्नको लागि। सबैको आफ्नो विकनेसेस एरियाजहरू हुन्छ डेफिनेटली। आइएम नट अ पर्फेक्ट पब्लिक स्पिकर, म पनि होइन र कोही पनि हुँदैन होइन। आजभन्दा भोलि अझै राम्रो गर्दै जानुपर्छ भन्ने मेन्टालिटी राख्ने हो। अस्मितालाई म के भन्न चाहेँ भने त्यसले गर्दाखेरि चाहिँ म बोल्न सक्दिनँ कि क्या हो भनेर चाहिँ नसोच्नु होला। तर त्यो कस्तो हुन्छ भनेदेखि मेबी यु आर नट लाइक टु गुड विथ फ्याक्ट्स, त्यो यताउता कुराहरू हेरेर बोल्न सक्ने कपेसिटीमा चाहिँ मेबी हजुरको अझ प्र्याक्टिस अलिकति बढाउँदै लानु होला। पहिलेदेखि गर्नुभएको कुरा चाहिँ अन्य कुराहरू भयो, र यो कुरा चाहिँ प्रेजेन्टेसन चाहिँ हजुरको लागि नयाँ भयो। त्यो भएर अलिकति अहिले कुनै पनि चिज नयाँ नयाँ हुँदाखेरि हजुरलाई गाह्रो हुने गर्छ। मेबी त्यसको लागि हजुरले प्रेजेन्टेसन बनाउँदाखेरि पनि जस्ट कस्तो हुन्छ भने कहिलेकाहीँ मैले प्रेजेन्टेसन एउटा सिङ्गल क्लिक गर्दा होल पेजै आउनुभन्दा पनि पोइन्ट बाई पोइन्ट आइदियो भनेदेखि म कन्फ्युज हुँदिनँ क्या, किनभने त्यो फर्स्ट पोइन्टको बारेमा मात्रै पहिला कुरा गर्छु, अनि सेकेन्ड पोइन्टमा जान्छु, थर्ड पोइन्टमा जान्छु। भन्नुको अर्थ हजुरले आफ्नो प्रेजेन्टेसनलाई नै अलिकति सुधार गर्नुहोस्। मैले यो भन्न खोजेँ होइन कि प्रेजेन्टेसन राम्रो छैन भन्न खोजेँ होइन, मैले हजुरको हेरेको छैन। तर त्यो प्रेजेन्टेसनलाई अलिकति सजिलो कसरी बनाउने। एन्ड देन समटाइम्स कस्तो पनि हुन्छ भने हामी वी आर भेरी गुड स्पिकर्स, अनि प्रेजेन्टेसनमा गएर चाहिँ एक प्याराग्राफ दुई प्याराग्राफ लामो लेखेका हुन्छौँ, अनि त्यसलाई समराइज गरेर बोल्न भन्दा त्यहाँ गएर पढ्न थाल्छौँ। पढ्न थालेपछि इट साउन्ड सो वेर्ड, हामी टिचर जस्तो देखिन्छौँ, अगाडि गएर बोले होइन पढिरहेको जस्तो देखिन सक्छ। सो सानो सानो पोइन्ट बनाउने, प्रेजेन्टेसनलाई नै अलिकति डिफ्रेन्ट बनाउन कोसिस गर्नुहोस्। आफूले प्र्याक्टिस पनि त्यो प्रेजेन्टेसन गर्नुभन्दा अगाडि 2-3 चोटि प्र्याक्टिस गर्नुहोस्, त्यसले डेफिनेटली द्याट विल हेल्प यु। अब इफ नट होइन, मैले हजुरलाई भनिहालेँ we can be like connected to different platforms, अनि त्यस पछाडि फेरि फर्दर कुरा गरौँला। हजुरले अहिले गर्नुपर्ने काम भनेको चाहिँ प्रेजेन्टेसनलाई नि अलिकति ट्विक एन्ड ट्विस्ट के गर्न सकिन्छ गरी हेर्नुहोस्, अनि प्र्याक्टिस गर्नुहोस्। त्यसले चाहिँ डेफिनेटली इट सुड सल्भ युर प्रब्लम है। थ्याङ्क यू सो मच इफ आई एन्सर इट। थ्याङ्क यू सर, थ्याङ्क यू सर। हस् हस्, धन्यवाद। सो अब बहिनी नै हुनुहुन्छ अन्जु कोइराला, सो उहाँको प्रश्न लियौँ हामी, अनि त्यस पछाडि अलिसा है। थ्याङ्क यू सर एन्ड नमस्ते एभ्रिवान। म अन्जु कोइराला, म चाहिँ काठमाडौँदेखि। मेरो क्वेसन चाहिँ पब्लिक स्पिकिङसँग नै रिलेटेड छ।
के भनेदेखि जस्तै अब हामी कुनै पनि टपिकमा बोल्दैछौँ भनेदेखि अब त्यो कुरामा अब आफै प्रिपेयर भइन्छ, आफूले प्रिपेयर गरेर बोल्दाखेरि चाहिँ लाग्छ हामीले सबै कुराहरू बोलिसक्यौँ। तर जब अरूको अगाडि गएर त्यही कुरा प्रेजेन्ट गर्दाखेरि चाहिँ जुन हामीले अब यति चाहिँ भन्छौँ है यो कुरा आफूमा पहिला आफू एक्लै प्र्याक्टिस गर्दा भनिरहेको हुन्छौँ, त्यति कुरा चाहिँ निस्किरहेको हुँदैन कि मतलब अरूको अगाडि चाहिँ त्यो भइरहेको हुँदैन। मतलब त्यो चाहिँ के कुराको विकनेसको कारणले गर्दा यो प्र्याक्टिसमा कमी हो कि अब के कारणले हुन्छ यसरी चाहिँ? अब मैले अघि भनेको जस्तै थ्याङ्क यू हजुरलाई पनि एउटा महत्त्वपूर्ण प्रश्न हो, यो धेरैजनालाई हुने कुरा पनि हो। सो म यसलाई इन जेनरल नै एन्सर गर्छु। सो एउटा युजली प्रब्लम चाहिँ के हुन्छ भने मैले अघि पनि यो कुरालाई पब्लिक स्पिकिङमा अलिकति फोकस र इम्फेसिस दिएर भनेको थिएँ कि हामीहरूको चाहिँ एन्जाइटी एउटा लेभल हाई हुन्छ ड्युरिङ द पब्लिक स्पिकिङ, किनभने हामीलाई पहिल्यैदेखि डर हुन्छ। र एउटा कुरा यो डर पनि कहाँबाट आउँछ म यहाँलाई अर्को एउटा कुरा पनि भनौँ। मोस्ट अफ द टाइम्स हाम्रो चाइल्डहुड मेमोरिज या त्यो मिडतिर मेबी कलेज लाइफमा कतैतिर हामीले बोल्दै गर्दाखेरि साथीहरूले चाहिँ हजुरलाई बुलिङ गरे या ह्युमिलेट गरे, त कस्तो बोल्नै नजाने तेरो यस्तो धेरै ऊ आयो होइन। मानिलिउँ मैले चाहिँ बोल्दै गर्दाखेरि मेरो सबभन्दा धेरै आउने थिएको चाहिँ क्यारे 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 भनेर मैले भनेको छु भने मेरो नामै साथीले क्यारे राखिदिन थाले। ओइ क्यारे यहाँ आइज त भनेर भने भनेदेखि त्यो कुरा चाहिँ गएर हामीहरूको समवेयर त्यो एक ठाउँमा गएर गढेर बस्छ है। त्यसले गर्दाखेरि पनि हामीलाई पछि गएर पब्लिक स्पिकिङमा राम्रोसँग बोल्न नसक्ने कन्टेक्स्चुअल त्यो सिचुएसन्सहरू आउन सक्छ। त्यो भएर हामीले चाहिँ जस्तो म जस्ट बिङ अ कोच मैले चाहिँ पहिला ट्राई टु आइडेन्टिफाई च्यालेन्जेस साँच्चै के भएर चाहिँ होला भन्ने कुराहरू म आइडेन्टिफाई गर्न सक्छु अनि मात्रै मैले भनिरहेको हुन्छु इन मोस्ट अफ द केसेस। अहिले जस्तो यहाँ हजुरहरूसँग कुरा गर्दा जेनरल हिसाबले भन्ने हुन्छ होइन, 1 to 1 गर्दाखेरि पहिला हामी वी आइडेन्टिफाई द प्रब्लम। सो त्यो मान्छेलाई जे प्रब्लम हो अर्को मान्छेलाई नहुन पनि सक्छ। तर एन्जाइटी भयो भने मोस्ट अफ द टाइम्स वी फर्गेट थिङ्स है। अनि कहिलेकाहीँ हाम्रो प्र्याक्टिस नपुगेर पनि वी फर्गेट थिङ्स। सो एन्जाइटी नल्याउनको लागि अघिल्लो दिनदेखि प्रिपेयर्ड हुनु पऱ्यो। त्यो कन्फिडेन्स भन्ने कुरा आफूले भित्रबाट ल्याउन सक्नु पऱ्यो। म बोल्दैछु भनेपछि यो कुरा मात्रै म बोल्छु भनेपछि मेबी अन्टिल यु गो टु द स्टेज त्यो केही कुरा एउटा पेपरमा नोटमा राखेर यु अलरेडी नो कि यु फर्गेट थिङ्स वेन यु गो टु द स्टेज हो भने पेपरमा राखेर स्टेज जानुभन्दा अगाडिसम्म त्यसलाई ठ्याक्क पोइन्ट वाइज मात्रै म मेमोराइज गर्छु भनेर हजुरले लानुभयो भने कसैले केही त भन्दैन नि त। सो त्यो एउटा आफ्नो एउटा कन्फिडेन्सलाई चाहिँ पेपरमा उतार्ने नोटको रूपमा कतिजनाले स्टेजमा गएर इभन अ भेरी पपुलर हुन्छ नि एकदमै राम्रो बोल्ने स्पिकर्सहरूले पनि त्यो पोडियममा गएर तल पेपर राखिरहनु हुन्छ, 3-4वटा पोइन्ट मात्रै हुन्छ। यसो पोइन्ट हेर्नुहुन्छ दे क्यान लाइक इलाबोरेट एनिथिङ आफ्टर द्याट। सो मेन चाहिँ हामीले प्रेजेन्टेसन गर्ने नि त्यही हो नि त खास त। प्रेजेन्टेसन भनेको त्यहाँ प्याराग्राफको प्याराग्राफ राख्नको लागि प्रेजेन्टेसन दिएको होइन। पब्लिक स्पिकिङका कम्पोनेन्ट्सहरू भनेर मैले 5वटा कम्पोनेन्ट्स भन्नु छ भने त्यसको बारेमा पुरै लेखेर त्यहाँ गएर पढ्ने होइन नि त। कम्पोनेन्ट चाहिँ त्यहाँ राख्ने अनि आफ्नो हिसाबले त्यसलाई सेयर गर्ने हो क्या। सो डोन्ट हुन्छ नि फिल साई टु ह्याभ नोट्स। अनि त्यो नोट्सहरू राखेर हजुरले त्यो जाने बेलासम्ममा पनि या इभन स्टेजमा गएर पनि गर्न सकिने कुराहरू हुन सक्छन्, त्यसलाई पनि गर्नुहोस्। एन्ड देन आफ्नो एउटा कन्फिडेन्स लेभललाई त्यहाँनिरबाटै अब मैले चाहेको कुरा भन्न सक्छु भनिसकेपछि अनि केही समय प्र्याक्टिस गरिसकेपछि यु माइट नट इभन निड दोज नोट्स। अब चाहिँ यति त म बोल्न सकिहाल्छु नि, अब मेरो प्र्याक्टिस पुगिहाल्यो, म पढेँ के अरे पहिलादेखि बोलिरहेको मान्छे भनेर मेबी त्यो पछाडि चाहिँ हजुरलाई हेल्प हुनसक्छ है। अन्जु मैले इफ आई एन्सर यु करेक्टली। ओके थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू सो मच। अब अलिसा हुनुहुन्छ, प्लिज यहाँको क्वेसन राख्नु होला है। हेलो सर नमस्ते। हजुर नमस्ते। मेरो केस चाहिँ के छ भने म मेरो फ्यामिली मेम्बर्सहरूसँग फ्रेन्ड्सहरूसँग चाहिँ एकदमै राम्ररी बोल्न सक्छु, फ्रिली बोल्न सक्छु। तर जस्तै रेप्युटेड मान्छेहरू कोही हाम्रो प्रोफेसर्सहरू टिचर्सहरूसँग बोल्दाखेरि चाहिँ मेरो खालि प्रोनाउन्सिएसन नै बिग्रिरहेको हुन्छ। लाइक त्यो मेरो डरले गर्दा भएको हो कि अब म त्यो डर कसरी ओभरकम गर्ने र यसलाई म कसरी इम्प्रुभ गर्ने भनेर म तपाईँलाई सोध्न चाहन्छु। हस् अलिसा थ्याङ्क यू सो मच। हजुरको प्रश्न पनि एकदम जायज छ। हामी धेरैजनाले त भन्छन् होइन घरको बाघ वनको स्याल भनेर, इभन त्यो ब्लेम पनि पाइन्छ होला कहिले काहीँ फ्यामिलीमा। बाहिर गएर चाहिँ केही पनि बोल्न नसक्ने, घरमा चाहिँ सबैलाई थर्काउने यो त्यो यताउता भन्ने कुराहरू भइरहेको हुन्छ फ्यामिलीमा पनि। र अभियसली पब्लिक स्पिकिङ वेन इट कम्स टु पब्लिक स्पिकिङ मैले बोल्दै गर्दाखेरि न उहाँहरूले के सोच्ने होला, अथवा उहाँहरू त एकदमै खतरा बोलिसक्ने अथवा राम्रो एउटा प्रेस्टिज भइसकेको मान्छेहरूको अगाडि म कसरी बोल्न सक्छु होला भन्ने हिसाबले हामी सोचिरहेको हुन्छौँ। यस डेफिनेटली त्यो डर एकदमै राम्रो डर हो। तर त्यसलाई कन्क्युर गर्नको लागि हजुरहरूले सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा के चाहिँ गर्नु जरुरी छ भनेदेखि मैले अघि फर्स्टमा पनि भनेको थिएँ, यु सुड बी एबल टु इक्विप योरसेल्फ विथ इन्फर्मेसन। अब म मानिलिउँ आज अनिल केसरी शाहसँग मेरो भेट्न जाने प्लान छ अरे होइन, नेभल ब्याङ्कको सिइओ, वान अफ द
बेस्ट पेड हुन्छ नि इम्प्लोइ इन द नेसन, अनि उहाँले खतरा ब्याङ्कर पनि हो, अब मलाई सबै कुरा यो कुराहरू थाहा छ, अब म जानु पर्यो भनेपछि उहाँसँग जानुभन्दा अगाडि म अलिकति प्रिपेयर्ड हुनु जरुरी छ। आई सुड नो वाट ब्याङ्किङ इन नेपाल इज, अनि उहाँले कस्तो कस्तो काम गरिरहनु भएको छ, मेबी उहाँको केही भिडियो इन्टरभ्युजहरू हेर्ने भएपछि मैले इजिली के रिलेट गर्न सक्छु भने तपाईँको मैले केही भिडियोहरू हेरेको थिएँ, त्यसमा चाहिँ हजुरले यो बारेमा कुरा गर्नुभएको थियो। सो कुड यु प्लिज ब्रिफली टेल मी अबाउट द्याट, अथवा यो त्यो जब हजुरसँग इन्फर्मेसन हुन्छ यु हेभ लट अफ क्वेसन्स, तर पहिलेदेखि ओहो त्यो मान्छे त्यत्रो खतरा मान्छे, मलाई जसको बारेमा केही पनि थाहा छैन, म कसरी बोल्ने होला भनेर सोच्न थाल्नुभयो भने चाहिँ इट विल बी भेरी टफ फर यु। सो त्यो अलिकति एउटा ब्याकग्राउन्ड रिसर्च, ब्याकग्राउन्ड मात्रै होइन होइन केही कुरा पनि गर्दाखेरि पब्लिक स्पिकिङमा हाम्रो रिसर्च इज भेरी भेरी इम्पोर्टेन्ट। सो हजुरलाई मैले के रिक्वेस्ट गरेँ भने कसैसँग भेट्दै भेट्न लाग्नु भएको छ भने उहाँको बारेमा थोरै रिसर्च गरेर जानुभयो भने एउटा त्यो हामी कम्युनिकेसन्समा ऱ्यापोर्ट बिल्डअप भन्छौँ क्या, रिलेसनसिप बिल्डिङका कुराहरू गर्छौँ। सो पहिला रिलेसनसिप बिल्डिङ गर्नुको लागि उहाँसँग अलिकति राम्रोसँग बोल्न थाल्नुभयो र उहाँ हजुरसँग फ्रेन्डली हुनुभयो भने अनि जस्तो सुकै क्वेसन सोध्नलाई नि गाह्रो हुँदैन। तर त्यो एउटा लेभलमा एउटा रिलेसनसिप इस्टाब्लिस गर्न र त्यो एउटा हुन्छ नि पहिलो ऱ्यापोर्ट बिल्डअप गर्नलाई चाहिँ अलिकति डेफिनेटली त्यो मलाई पनि गाह्रो हुन्छ, हजुरलाई पनि गाह्रो हुन्छ, त्यो जसलाई पनि गाह्रो हुने कुरा हो। सो डोन्ट टेक इट इन अ भेरी हेभी वे, त्यसलाई लाइटली नै लिनु होला। तर अबदेखि चाहिँ के गर्नु होला भनेदेखि म ओके यो फलानु मान्छेसँग बोल्न जाँदैछु भने चाहिँ उहाँको बारेमा थोरै मात्रै जानकारी लिनुभयो भने हजुरलाई एकदमै सजिलो हुन्छ। बिकज पिपुल यस्तो हुन्छ साइकोलोजिकल्ली धेरैजना मान्छेलाई उहाँहरूको तारिफ सुन्न मनपर्छ, आफ्नो तारिफ होइन, कतिजनाले मन पनि पराउनुहुन्न, त्यो पनि हजुरलाई पहिले थाहा हुनुपर्छ। यो मान्छेलाई तारिफ गर्यो भनेदेखि यो मान्छे भड्किन्छ, को मान्छे चाहिँ तारिफ गर्दा भड्किन्छ भन्ने पनि थाहा हुनु पर्यो, को मान्छेलाई तारिफ गरिदियो भने मेरो काम चाँडै बन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। सो साइकोलोजिकल कम्युनिकेसन या त्यो अब्जर्भेसन भनेको त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो हजुरले त्यो कुरालाई अलिकति मनन गर्न सक्नुभयो भनेदेखि उहाँहरूसँग एउटा लेभल अफ ऱ्यापोर्ट बिल्डअप भयो भने र हजुरले 4-5 जना 10 जनासँग यसै गरी मजाले कन्फिडेन्टली बोल्न सक्नुभयो भने अनि त्योभन्दा पछाडि फेरि प्रब्लम हुँदैन। अगेन इट्स 3 P's, प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस। मजाले प्र्याक्टिस गर्दै गएपछि अनि पछि त जोसुकैसँग भेट्नुहोस् हजुरलाई गफ गर्नलाई केही गाह्रै हुँदैन, बिकज हजुरले आफूले अप्रोच गर्नुभन्दा अगाडि उहाँहरूले हजुरलाई अप्रोच गर्नुहुन्छ कि। सो द्याट इज द कल्चर अफ कम्युनिकेसन्स है। मैले हजुरको एन्सर गरेँ भने थ्याङ्क यू सो मच सर। हस्, थ्याङ्क यू। मैले यहाँ क्वेसन लिँदिनँ भन्दै अञ्जलीले क्वेसन सोध्नु भएको रहेछ। इफ सी इज हियर, उहाँले आफूले बोलेरै सोधिदिनु भए अझ सजिलो हुन्थ्यो। अञ्जली आर यु देयर, हुनुहुन्छ? ओके, मलाई डिरेक्ट क्वेसन सोध्नु भएको छ, म उहाँको क्वेसन पनि अलिकति एन्सर गर्छु। आई डिन्ट रियलाइज कि उहाँको डिरेक्ट थियो भनेर। थ्याङ्क यू सो मच सर। आई हेभ अ क्वेसन। कहिलेकाहीँ ग्रुपमा काम गर्दा ग्रुप मेम्बरले हामीले चाहिँ जसरी ग्रुपलाई कन्ट्रिब्युट गर्नुहुन्न प्लस गर्नुहुन्न प्लस कहिलेकाहीँ मेम्बर बिचमा ओपिनियनमा विवाद पनि आउँछ भन्ने कुरा छ। त्यस्तो बेला हामीलाई रिस उठ्छ अनि समटाइम हामी आउट अफ कन्ट्रोल पनि जान्छौँ। त्यो बेला आफूलाई कसरी मेन्टेन गर्न सकिन्छ होला भन्नुभएको छ। त्यसरी फ्रस्ट्रेटेड फिल हुनु इज इट नर्मल भनेर भन्नुभएको छ। कम्युनिकेसन्सको सबभन्दा ठुलो पावर भनेको, सो अञ्जली मैले हजुर यदि सुनिरहनु भएको छ भने सरी, म हुन त डिरेक्ट मेसेजमा पठाउनु भएको छ है, मैले नाम नलिनु पर्ने थियो होला, बट म हजुरको एन्सर क्विकली हजुरले राख्नु भएको क्वेसनको एन्सर गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भने यस डेफिनेटली यो चाहिँ टिममा काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यदि इफ यु वान्ट टु वर्क इन अ टिम सबभन्दा ठुलो कुरा चाहिँ अप्रिसिएसन, यो ग्रेटिट्युड भन्ने कुरा हुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। कसैले गरेको राम्रो काममा उहाँहरूलाई थ्याङ्क यू भन्ने, युर वन्डरफुल भन्ने, आइ एम सो ह्याप्पी टु वर्क विथ यु भन्ने र उहाँहरूलाई अलिकति त्यो प्रशंसा गरिदिने सिस्टम पनि राख्नुपर्छ। र हामीले कहिले पनि फिडब्याक दिँदाखेरि इट हेज टु बी कन्स्ट्रक्टिभ। सो कस्तो भनेदेखि उहाँलाई ठाडो हिसाबले बोल्नु भएन हामीले आफैले। सो कम्युनिकेसनमा आफूमा चाहिँ अलिकति चेन्ज ल्याउनु पर्यो। डेफिनेटली त्यो भयो भनेदेखि टिम वर्कमा एकदमै राम्रो हुन्छ। अदरवाइज अलिकति क्लासेसहरू हुन्छ, हजुरले भन्नुभएको जस्तै हुन्छ नि, कहिलेकाहीँ चाहिँ विवाद पनि पर्न सक्ने, रिलेसनसिप नै बिग्रिन सक्ने सिचुएसन्सहरू हुन्छ र सबैजना एउटै माइन्डेड हुँदैनन् होइन। सो फिडब्याक दिँदाखेरि चाहिँ कन्स्ट्रक्टिभ फिडब्याक भनेको चाहिँ के हो भनेदेखि राम्रो कुरा पनि भन्ने, तिमीले गरेको यो कुरा राम्रो छ, तिमीले गरेको यो कुरा राम्रो छ, यो पनि सुधार्यौ भने अझ एकदमै खतरा हुन्छ। यसलाई चाहिँ हामीले कम्युनिकेसन साइकोलोजीमा के अरे स्यान्डविच फिडब्याक मेथड भन्छौँ क्या। सो स्यान्डविच भनेको माथि पनि पाउरोटी हुन्छ, तल पनि पाउरोटी हुन्छ, बिचमा चाहिँ मसला, त्यो अब ग्रिल चिकन होला या भेजिज होला, प्याटिज होला, के हुन्छ होइन। भनेपछि माथि पनि सब
तल पनि छ तर बिचमा चाहिँ अलिकति त्यो कन्स्ट्रक्टिभ टाइपको केही कुराहरू अलिकति हार्ड रिजिड टाइपको केही कुराहरू दिन सक्यो भने मान्छेले पर्सिभ गर्दाखेरि सजिलै लिनुहुन्छ। सपोज मैले यहाँ कसैले बोलिरहनु भएकोमा मैले स्पिचमा उहाँलाई कन्स्ट्रक्टिभ फिडब्याक दिनु पर्यो भनेदेखि तपाईँले बोल्नु भएको कस्तो राम्रो लाग्यो, आज पहिलोचोटि सुन्दैछु, सुन्दा नि एकदमै राम्रो लाग्यो, तर हजुरको बोलीमा एकदमै स्पिड धेरै छ, अलिकति स्लो गर्नुभयो भने यस्तो अमेजिङ स्पिकर हुनुहुन्छ भनेर भने उहाँले के बुझ्नुहुन्छ भने ए म अलि फास्ट बोल्दो रहेछु, अलिकति स्लो बोले त म त खतरा हुने रहेछु त, राम्रो पनि छु, अझै राम्रो हुनको लागि यो रहेछ भनेर उहाँले बुझ्नुहुन्छ, मनन गर्नुहुन्छ। सो एभ्रिथिङ सुड स्टार्ट फ्रम योर सेल्फ होइन, र त्यसको लागि चाहिँ हजुरले टिममा काम गर्दाखेरि चाहिँ अलिकति फ्लेक्जिबल हुनु जरुरी छ। अब हजुरको दोस्रो क्वेसनमा जान पर्दाखेरि रिस पनि उठ्छ, त्यस पछाडि अलिकति डिस्टर्ब पनि हुन्छ, आफूलाई कन्ट्रोल गर्न नसकिने अवस्था पनि हुन्छ। सो मेन्टेन कसरी गर्न सकिन्छ, यो फ्रस्ट्रेटेड फिल हुनु चाहिँ नर्मल हो भनेर भन्नुभएको छ। सकेसम्म फ्रस्ट्रेसन ल्याउनु नर्मल भन्न मिल्दैन, इट्स नट अ नर्मल स्टेट अफ साइकोलोजी अथवा स्टेट अफ माइन्ड है। फ्रस्ट्रेटेड हुनु भएन, सबैजना मान्छेहरूको सबैको आफ्नो स्वभाव हुन्छ, को मान्छेसँग मैले कसरी डिल गर्दाखेरि ठिक हुन्छ भनेर त्यो चाहिँ एउटा स्किल हजुरले आफूले आफूमा डेभलप गर्नुपर्छ। र वेन यु स्टार्ट वर्किङ बिस्तारै काम गर्दै गएपछि द्याट विल बी सो नर्मल टु यु, धेरै कुराहरू नर्मल लाग्न थाल्छन्। अनि भर्खर गर्दाखेरि चाहिँ एकदमै त्यो फ्रस्ट्रेसन्सहरू सबैमा जोसँग पनि एकदमै हाई हुन्छ। सो डोन्ट वरी अबाउट द्याट। सो बिस्तारै हजुरको एक्सपिरियन्स बढ्दै जान थालेपछि ए टिमवर्क भनेको यस्तै रहेछ भन्ने कुराहरू फिल हुँदै जान्छ। सो आई विश यु अल द बेस्ट अञ्जली। सो आई होप आई एन्सर्ड युर क्वेसन। र सकेसम्म फ्रस्ट्रेट नहुनुहोस्, आफूले आफूलाई सम्हाल्ने, आफूले आफूलाई सम्झाउने खालको वातावरण आफूभित्रबाटै सृजना गर्ने हो। जस्तो हामी यो इमोसनल इन्टेलिजेन्सको कुरा गर्दाखेरि आम नट स्योर हाम्रो भीम भाइ हुनुहुन्छ होइन, उहाँले एउटा इमोसनल इन्टेलिजेन्सको ग्रुप पनि क्रिएट गर्नुभएको छ नेपालमा। सो अघि उहाँले मलाई डाइरेक्ट मेसेज पठाइरहनु भएको मैले देखेको थिएँ, भीमबहादुर साहु, यदि उहाँ हुनुहुन्छ भने ठिक छ। सो उहाँहरूले इमोसनल इन्टेलिजेन्सको कुरा गर्दा म इमोसनल इन्टेलिजेन्समा एउटा इम्प्याथेटिक डिसिजन्स भनेर उहाँसँग एउटा सानो कन्भर्सेसन पनि गरेको थिएँ मैले, द्याट वाज अ लाइभ, फेसबुक लाइभमा गर्दा। सो यो इम्प्याथेटिक डिसिजन्स अथवा इम्प्याथेटिक हुने भनेको चाहिँ के हो भने, यदि मलाई मेरो ठाउँमा बस्दाखेरि उनीहरूको बिहेभियरले म फ्रस्ट्रेटेड छु भने, यदि म उनीहरूको सुजमा गएर बस्दाखेरि उनीहरू मसँग फ्रस्ट्रेटेड छन् कि छैनन् भनेर त्यो इभ्यालुएट पनि गर्न सक्नुपर्छ। वाट इफ म उसको ठाउँमा भए भए म यस्तै हुन्थेँ कि हुन्थिनँ, अथवा उसको ठाउँमा भए भए म डिमान्डिङ हुन्थेँ कि हुन्थिनँ भनेर हेर्नुभयो भने धेरै सोल्युसन्सहरू चाहिँ हजुरले त्यही पाउनुहुन्छ है। सो यसको बारेमा अझ फर्दर धेरै कुराहरू गर्न सकिन्छ। डेफिनेटली वी क्यान गेट इन टच, अनि म हजुरलाई केही थाहा भएको कुराहरू म हजुरलाई भन्नुला है। अञ्जली, थ्याङ्क यू सो मच फर यर क्वेसन। सो अब 3टा क्वेसन्स म लिन्छु योभन्दा पछाडि, उहाँहरूले ह्यान्ड रेज गरिरहनु भएको छ। स्वस्तिका फर्स्ट, शुभेच्छा सेकेन्ड, अनि त्यस पछाडि शर्मिला थर्ड है। यहाँहरूले अब स्वस्तिकाको क्वेसन। हामीले पब्लिकमा भन्यौँ नि, जस्तै कन्टेन्ट राम्रो बनाउनु पर्छ भन्नुभयो, जसले चाहिँ अडियन्सलाई क्याप्चर गर्न सक्यो भने। सो त्यो कन्टेन्ट बनाउँदाखेरि चाहिँ जुन कन्टेन्ट हुन्छ नि, त्यो कन्टेन्टलाई हामीले कस्तो वेले बनाउने है। कहिलेकाहीँ कन्टेन्ट अब क्याप्चर आफूले बेस्ट दिए जस्तो लाग्छ, तर त्यसलाई बेस्ट भएको हुँदैन। जब कसरी चाहिँ हामीले त्यो कन्टेन्टले चाहिँ अडियन्सलाई हामीले क्याप्चर गर्न सक्यौँ, अडियन्सको इन्ट्रेस्ट चाहिँ गराउन सक्यौँ भनेर कसरी बुझ्ने, कसरी गर्ने भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले पनि, धेरै धेरै धन्यवाद यहाँलाई। यस्तो छ, मान्छेलाई के कुरा मनपर्छ या के कुरा मन पर्दैन भन्ने कुरा पत्ता लगाउन एकदमै गाह्रो हुन्छ है। तर यदि जेनरल हिसाबमा भन्ने हो भनेदेखि अलिकति बौद्धिक क्षेत्रमा जानु भएको छ यहाँ होइन, राम्रो इन्टेलेक्चुअल्सहरूको अगाडि बस्नु भएको छ भने दे लभ टु लिसन टु एनालिसिस है, फ्याक्ट्स र फिगर्सको कुराहरू। नेपालमा अहिले अनइम्प्लोइमेन्ट रेट सरकारी डेटा र सरकारले भनेअनुसार, तथ्याङ्क विभागले भनेअनुसार 1.47% अफ नेपाली युथ आर अनइम्प्लोइड भन्छ है, 1.47। तर त्यही कुरा आइएलओले राखेको डेटा हेर्ने हो भने लगभग 19% नेपालीहरू बेरोजगार छन् भन्ने देखिन्छ। भनेपछि यो दुईटाको अन्तरको कुरा हामीले गर्न थाल्यौँ भनेदेखि द्याट विल बी भेरी इन्ट्रेस्टिङ। साँच्चै हो कि होइन भन्ने कुरा इन्ट्रेस्टिङ हुन्छ नि। भनेको हजुरलाई पनि त ए ओके युवा बेरोजगारको कुराहरू यहाँनिर यस्तो देखिँदो रहेछ, त्यहाँनिर त्यस्तो छ, न आइएलओको गल्ती हो कि अथवा नेपाल सरकारको गल्ती हो कि कसको गल्ती हो भनेर अनि बल्ल आइडेन्टिफाई गर्न मन लाग्छ। मान्छेलाई त्यस्तो खालको कुराहरू, कन्टेन्टहरू, जुन कुरा चाहिँ हजुरले गएर भन्दाखेरि उहाँहरूलाई फ्रेस होस्
ताकि यो एकदम सिम्पल अथवा हुन्छ नि नर्मल कुराहरू गरेर मान्छेहरूलाई अट्र्याक्ट गर्न सकिँदैन। द्याट इज वान अफ द भेरी भेरी इम्पोर्टेन्ट थिङ। सो त्यहाँनिर जाँदाखेरि कुन मासमा गइरहेको छु म र कसलाई के कुरा गर्दाखेरि त्यसले अट्र्याक्ट गर्छ भन्ने कुरा हजुरले त्यो ठाउँको बारेमा अलिकति नलेज राख्नु हो। मानिलिनुहोस् पोखराको एउटा अलिकति उत्तरतिर एउटा गाउँ छ, अलिकति विकट छ अरे, सपोज मैले दिस इज जस्ट एन इक्जाम्पल होइन, र यहाँ त्यहाँ जाँदै हुनुहुन्छ एज अ एउटा कुनै एउटा क्याम्पेन लिएर जानुभएको छ, स्टुडेन्टहरूको क्याम्पेन लिएर जानुभएको छ, एन्ड देन यु वान्ट टु टक अबाउट त्यहाँ चाहिँ खानेपानीको चाहिँ अलिकति टाढा टाढासम्म जान पर्ने अभावको कुराहरू छ भनेदेखि अब त्यहाँको मान्छेलाई क्याटर गर्नको लागि हजुरले अलिकति डेटाहरू नेपालमा तपाईँहरू मात्रै यस्तो बिछडिएको अथवा विकट ठाउँमा होइन है, तपाईँहरूभन्दा धेरै गाह्रो गर्ने मान्छेहरू यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर हजुरले फ्याक्ट्स एन्ड फिगर्सका कुराहरू गर्न सक्ने हो, या अर्को दिन या अथवा त्यही कन्टेक्स्टमा हजुरले गएर ल पानी भनेको यस्तो चिज हो, यो हामीले पाउनुपर्छ भनेर हामीले रिबेल गर्नुपर्छ गभर्मेन्टसँग या अन्य कुराहरू भनेर उहाँहरूलाई केही कुरा त्यस्तो फ्याक्चुअल कुराहरू अथवा केही ऊर्जा दिने खालको कुराहरू गर्नु भने द्याट विल क्याप्टिभेट देम। सो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि उहाँहरूको त्यहाँनिरको अभाव के हो, च्यालेन्जेस के हो, र च्यालेन्जेस भन्दा पनि मान्छेले अझ मन पराउने धेरै कुरा चाहिँ सोल्युसन्स। सो भोलिको दिनमा हामीले कतैबाट अलिकति फन्ड रेज गरेर मानिलिउँ हामी 40 या 50% फन्ड रेज गरेर ल्याउँछौँ र अर्को 50% लागि हजुरहरूले गएर यहाँको गाउँपालिका या नगरपालिकासँग आग्रह गर्न सक्नुहुन्छ भने लेट्स बिल्ड इट भनेर भन्नुभयो भने द्याट इज द कन्टेन्ट द्याट यु आर लाइक डेलिभरिङ इन अ भेरी पर्फेक्ट वे। सो उहाँहरूले पनि त अलिकति त्यहाँबाट बुझेर एक्सन ओरिएन्टेड पनि भयो नि त होइन, भनेपछि पिपुल स्टार्ट अप्रिसिएटिङ यु। त्यो ताकि गएर पानी नेपालमा धेरै ठाउँमा अभाव हुन्छ, यो धेरै अभाव भएकै हो, अब यु डोन्ट ह्याभ फ्याक्ट्स एन्ड फिगर्स पनि, अनि यतिकै ऱ्यान्डम बोलिरहनु भएको छ भने त्यति प्रभाव नहुन सक्छ। सो त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ भन्ने कुराहरू हो। सो त्यहाँको मान्छेको साँच्चै अवस्थालाई अलिकति अध्ययन गर्न सक्नु पर्यो र त्यहाँबाट आएका कुराहरूलाई चाहिँ हजुरले आफ्नो स्पिचमा इन्कर्पोरेट गर्न सक्नु पर्यो भन्ने मेरो भनाइ हो है। स्वस्तिका, डिड आई एन्सर इट? यस सर, थ्याङ्क यू सो मच सर। यहाँलाई धेरै धेरै धन्यवाद। ओके, शुभेच्छाको प्रश्न लिन चाहे मैले यतिखेर। थ्याङ्क यू भेरी मच सर पहिला यो सेसनको लागि। अनि मेरो क्वेसन चाहिँ के भन्दाखेरि अब एज अ इन्ट्रोभर्टको लागि चाहिँ अब पहिला फर्स्टमा नै चाहिँ सबै मान्छेसँग इन्टरेक्ट गर्न गाह्रो हुन्छ नि त, सो त्यसको लागि चाहिँ उनीहरूलाई पब्लिक स्पिकिङ चाहिँ डेभलप चाहिँ कसरी गर्न सकिन्छ भनेर सोध्न चाहन्छु। ओके, के अरे संसारमा धेरैजना इन्ट्रोभर्ट मान्छेहरू दे आर लाइक रियली गुड पब्लिक स्पिकर्स होइन, अनि वान अफ देम इज नरेन्द्र मोदी पनि इन्ट्रोभर्ट हुनुहुन्छ भन्ने बाई पर्सनालिटी नेचरले, तर हि इज अ भेरी गुड पब्लिक स्पिकर भन्ने पनि छ, बिकज अहिले होइन संसारको लिस्टमा प्रभावशाली मान्छेहरूको लिस्टमा पनि आइरहने व्यक्तित्व पनि हो। इभन आई हर्ड बराक ओबामा पनि इन्ट्रोभर्ट मान्छे हो भन्ने कुराहरू सुनिरहेको थिएँ होइन। देयर आर लट अफ मेनी इन्ट्रोभर्ट मान्छेहरू। सो इन्ट्रोभर्ट हुनु भनेकै बोल्न नसक्नु अथवा म आफै भित्र मात्रै मनन गरिरहनु भन्ने पनि होइन। त्यो मान्छेहरू फेरि दे क्यान बी अ भेरी गुड स्टोरी टेलर चाहिँ, एकदमै राम्रो स्टोरी, आफ्नो कुराहरू एक्सपिरियन्सका कुराहरू फेरि मजाले भन्न सक्ने हुनुहुन्छ भन्नलाई चाहिँ। तर अब मासमा गएर बोल्न डर लाग्ने अनि त्यो मास फियर हुने भनेको चाहिँ फेरि कस्तो चाहिँ हो भने मैले अघि पनि हजुरलाई भनेको थिएँ है, जस्तो इफ भनौँ न कुनै एकजना केटी मान्छे जो चाहिँ आफ्नो बाल्यकालमा रेप भिक्टिम अथवा बलात्कारबाट होइन पीडित हुनुहुन्छ भनेदेखि उहाँलाई विवाह भन्ने कुराले डर हुन सक्ला अथवा पछिको सामाजिक अवस्था आउन सक्ने उहरूको कुराहरूदेखि पहिलेदेखि डराउन सक्नुहुन्छ भनेको जस्तै हामीलाई चाहिँ केही कुराले पहिले फियरले क्याप्टिभेट गरेको छ भने वी क्यान नट बी गोइङ लाइक फरवर्ड, हामीलाई धेरै गाह्रो हुन्छ। त्यहाँनिरको त्यो केसेसको लागि चाहिँ हामीले के चाहिँ रेडी हुनु पर्यो भने म मासमा जाँदाखेरि बोल्ने कुरालाई म कसरी प्रिपेयर गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम एब्सोल्युटली रेडी भएर हामीसँग भएको कन्टेन्टहरूमा अझ रिचेक गरेर भेरिफाई गरेर हामी अगाडि गयौँ भनेदेखि मासको लागि कस्तो पनि हुन्छ भने यु डोन्ट ह्याभ टु मासलाई एकैचोटि मैले 2000 जनाको अगाडि एकैचोटि बोल्छु भने मलाई डर लाग्न सक्छ। सो इट हेज टु बी अ प्रोग्रेसिभ होइन, भनेको आज म 5 जना साथीहरूको अगाडि बोलिरहेको छु, भोलि 10 जनाको अगाडि बोलाउला, पछि 50 जना होला, 100 जना होला, त्यसरी बढाउँदै बढाउँदै लगेपछि हजुरले फियरलाई चाहिँ बिस्तारै मिटिगेट गर्दै लाने हो। एकैचोटि त्यो कन्फिडेन्स लेभल एकदमै हाई आउँछ भन्ने कुरामा इट्स नट पोसिबल होइन। सो त्यो एउटा प्रोग्रेसिभ अर्डरमा म जान्छु भनेर हजुरले प्लान गर्नु पर्यो। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। र मास फियर इज अफकोर्स यो सबैजनालाई हुने कुरा हो। अझ मासमा पनि कस्तो हुन्छ नि
आफूले चिनिरहेको मान्छे अथवा आफूले देखेको मान्छे अलिक प्रभावशाली मान्छेहरू भयो भने झन् डर लाग्ने सम्भावना हुन्छ हैन। त्यो कन्टेक्स्टमा चाहिँ अनि कति ठाउँमा चाहिँ हजुरहरूले बोल्दै गर्दाखेरि मासमा चाहिँ त्यो डिस्ट्र्याक्टर्सहरू हुन्छन् क्या, यो त्यो अथवा ढुङ्गा हान भन्ने होला अथवा 3-4 जना आफै गसिपिङ गरेर बस्ने, त्यसले डिस्ट्र्याक्ट गर्छ भने चाहिँ समटाइम्स यु हेभ टु किप योर आइज अवे फ्रम देम। कसले डिस्ट्र्याक्ट गरिरहेछ अथवा कसले मलाई एकदमै नोटिस गरेर हेरिरहेछ होइन, स्पेसली लेडिजहरूलाई एकहोरो कसैले हेरिदियो भने दे गेट डिस्ट्र्याक्टेड भने त्यो चाहिँ आफूले त्यतापट्टि चाहिँ नोटिसै नगरिकन आफ्नो स्पिचलाई कन्टिन्यू लान कसरी सक्ने भन्ने किसिमले यु क्यान अलवेज हुन्छ नि बिट द्याट फियर। तर त्यसको लागि पनि अलिकति प्र्याक्टिसहरू हुनुपर्छ। सानो सानो मासबाट बिस्तारै बिस्तारै अपलिफ्ट गर्दै जानु होला। फेरि एकैचोटि गर्दाखेरि चाहिँ यस डेफिनेटली त्यो फ्रस्ट्रेसन्सका कुराहरू हुनसक्छ, स्टेज गएर बोल्दै नसक्ने अन्य कुराहरू हुनसक्छ। सो मास फियरलाई चाहिँ इट टेक्स टाइम। सो अगेन यो अलिकति हजुरले बिस्तारै प्र्याक्टिस गर्दै गएपछि द्याट विल बी लाइक सम डे you will feel that okay you're on the top already भन्ने कुराहरू फिल हुन्छ। and then you can be an amazing speaker। अब यसको लागि फर्स्टमा चाहिँ अलिकति मैले अघि भनेको जस्तै नोट्सहरू लिएर जान सक्नुभयो, आफूलाई प्रिपेयर गर्दै जान सक्नुहुन्छ, त्यो कुराहरूलाई ध्यान दिनु होला है। थ्याङ्क यू सो मच। अब म 2 जना अझै पनि क्वेसन्स ह्यान्ड रेज गर्नमा छ, एकदम छोटकरीमा जवाब दिन्छु। राजेश थापा उहाँको क्वेसन मैले लिन चाहे है। नमस्ते सर, म बिटामर झापाबाट। हजुर, मेरो क्वेसन चाहिँ के हो भने लाइक मैले इक्जाम्पल दिएँ तपाईँको, मैले तपाईँलाई लाइक चिनेको छुइनँ अनि बाहिर भेट्यो भने आई क्यान टक यु फ्रिली होइन, एकदम राम्ररी बोल्न सक्छु। अब तपाईँको बारेमा हल्का केही सुने अलिक खत्रै खालको, अब तपाईँसँग बोल्न आयो भने हल्का डर डर खालको हुन्छ क्या, त्यो डर चाहिँ के हो, किन लाग्छ त्यो? यस्तो छ अब कस्तो हुन्छ भने मैले अघि भने नि हजुरहरूलाई रिलेसनसिप बिल्डिङ इज भेरी भेरी इम्पोर्टेन्ट। कसैसँग पनि गफ गर्दाखेरि त्यो के चाहिँ हुनु पर्यो नि, हामी रिलेसनसिप बिल्डिङमा पनि एउटा त्यो पेस मेकिङ भन्छौँ क्या होइन। कसैले लामो सास फेरिरहेछ गरिरहेछ नि, त्यही लामो लामो आफूले पनि सास फेर्दै गरेर त्यो एउटा पेसमा एउटै लेभलमा इक्वल लेभलमा ल्याउने भनेर भनिन्छ क्या। जस्तो यदि म राजेशसँग कुनै ठाउँमा भेटिएँ र मलाई आई अलरेडी नो कि हजुरलाई अलिकति डर लाग्छ भन्ने फिल मैले पहिले थाहा पाएँ भने म पनि आई ट्राई टु बिल्ड द्याट पेस, एउटै लेभलमा म ल्याएर हजुरलाई त्यो कम्फर्ट बनाएर मैले गफ गर्ने माहौल बनाउन सक्छु। द्याट इज मी होइन, फ्रम अनदर साइड। तर अब हजुरलाई गाह्रो भइरहेछ भनेदेखि एक त अर्को साइडले बुझिदिनु पर्यो, जस्तो अहिले मैले भने। अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि मैले अघि पनि भने त्यो मान्छेको बारेमा अलिकति बुझ्ने पनि। अनि कस्तो हुन्छ नि, कुनै पनि फर्मल कन्भर्सेसन गर्नुभन्दा अगाडि यु हेभ टु बी प्रिटी इन्फर्मल। कुनै एउटा पोइन्टमा अलिकति इन्फर्मल गफ गर्ने, तपाईँलाई के मनपर्छ, ओहो तपाईँको मेरो त मनपर्ने कुरा एउटै रहेछ क्या के ऊ लाग्ने। मानिलिउँ राजेश र मैले एकदम जेनरल एउटा टपिकमा गफ थाल्यो, तपाईँलाई कुन फुल मनपर्छ भनेर लाली गुराँस भनेर कुरा गऱ्यो भने लाली गुराँस अहिले भर्खर फुलिसक्यो, अस्तिको तालि टिप्न जानुभयो कि जानु भएन भन्दा हजुरले आफ्नो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ, मैले आफ्नो एक्सपिरियन्सको कुरा गर्छौँ। हामी गर्दा गर्दै अब एउटा अलिकति भए पनि एउटा रिलेसनसिप त्यहाँनिर बिल्ड भइसक्यो। अब हजुरलाई बिस्तारै कम्फोर्टेबल एउटा सिचुएसन आउँछ। नाउ वाट यु रियली वान्ट टु टक यु क्यान टक के, त्यहाँनिर गएर चाहिँ अनि हजुरले बल्ल त्यो पोइन्टमा चाहिँ बोल्न सक्नुहुन्छ है। कुनै पनि ठाउँमा गएर एकैचोटि बोल्नलाई मलाई पनि गाह्रो हुन्छ अनेस्टली होइन। म गएर अहिले मलाई कसैले मानिलिउँ न कसैकोमा लगेर एकजना नचिनेको मान्छे विथ अ भेरी गुड रेपुटेसन सोसल स्टाटस राम्रो भएको मान्छेसँग गफ गर भन्यो भने म इमिडिएटली आई क्यानट टक, किनभनेदेखि मैले त उहाँको बारेमा बुझ्नु पर्यो, थोरै एउटा रिलेसनसिप बिल्ड गर्नु पर्यो, अनि बल्ल एजेन्डामा गफ गर्न सक्ने हो। सो अलवेज हजुरले एउटा स्पेस चाहिँ राख्नुपर्छ कि त्यो मान्छेसँग म एजेन्डामा प्रवेश गर्नुभन्दा अगाडि के कुरा चाहिँ गफ गर्ने भनेर। जस्तो अघि मैले नाम त ठ्याक्क बिर्सेँ होइन, अन्जु नै होला, अन्जु कोइराला जस्तो लाग्यो होइन। अब मैले उहाँलाई बहिनी भने नि, जस्तो मेरो आफ्नो ऱ्यापोर्ट बिल्डअपको सिस्टम चाहिँ के हो भनेदेखि यस्तो छ। एक उहाँ कोइराला हुनुभयो होइन, म कोइराला जस्तो म धादिङमा जन्मिएको हुँ, त्यो भएर म काठमाडौँमा बसे पनि धादिङका मान्छेहरू भनेपछि मसँग एउटा सफ्ट कर्नर छ होइन। बाहिर यदि अमेरिका या अन्य ठाउँमा बस्दा मलाई नेपाली भन्ने बित्तिकै सफ्ट कर्नर थियो। सो दिज आर लाइक सम अफ द रिलेसनसिप बिल्डिङको लागि चाहिँ यस्ता खालका कुराहरू पहिला ल्याउने अनि ट्राई टु बिल्ड योर ऱ्यापोर्ट होइन। जस्तो राजेश थापा भन्नु, थापा भन्ने बित्तिकै म अझै हजुरसँग एउटा रिलेसनसिप बिल्ड गर्न सक्छु। कसरी थाहा छ, थापाहरूको 2टा थापा हुन्छ होइन, एउटा बगाले थापा, अर्को ठ्याक्क थापाको मैले बिर्सेँ। तर अब हजुर बगाले थापा कि त्यो अर्को थापा भनेर सोध्न सकेँ नि मैले। हजुरको अर्को कुन थापा हुन्छ भन्नुहोस् त? गोदार थापा। गोदार थापा, राइट। सो हजुर बगाले थापा कि गोदार थापा भन्ने बित्तिकै मेरो वाइफ इज अल्सो थापा क्या होइन। सो मैले बिहा गरेको मान्छेलाई लगेर रिलेट गरेर सो ए ल मेरो त सालो पर्नु भएछ भनेर भन्न सक्यो नि त। द्याट इज हाउ आई बिल्ड रिलेसन्स
होइन। अब जस्तो मेरो ढुङ्गाना, ढकाल, सापकोटा भन्यो भनेदेखि कुनै कुनै रिलेसनसिपहरू छ, जस्तो मेरो मामा घर ढुङ्गाना हो होइन, बुढो मावली ढकाल हो या सापकोटा हो भने चाहिँ म कतैबाट रिलेट गरेर, द्याट इज हाउ आई ट्राई टु बिल्ड रिलेसन फर्स्ट। अनि त्यो एउटा अलिकति हुन्छ नि, एउटा इजी, एउटा कम्फर्ट जोनमा लगिसकेपछि मात्रै अनि बल्ल इट इज इजी टु कन्भर्सेसन के है। त्यो प्र्याक्टिस गर्नुहोस्, द्याट विल डेफिनेटली हेल्प यु है। राजेश, थ्याङ्क यू सो मच फर यर क्वेसन। थ्याङ्क यू सर। Okay, Dipesh Bista, this will be the last question for today. हजुर नमस्ते राजन सर। नमस्ते सर, मेरो एउटा क्वेसन के छ भन्दाखेरि जस्तै कि पब्लिक स्पिकिङमा जाँदाखेरि अब आफू चाहिँ कन्फिडेन्ट भएर गइरहेको हुन्छ, यो बोल्छु अथवा चाहिँ डाटा लिएर जान्छु, यो चाहिँ प्रेजेन्ट गर्छु भनेर गइरहेको हुन्छ, तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ जे डाटा लिएर चाहिँ त्यही चाहिँ भन्न बिर्सिन्छ कि यसको समस्याको हल चाहिँ के हुनसक्छ होला सर? प्रेजेन्टेसनमा भन्नुभयो हजुरले डेटा प्रेजेन्टेसन अथवा पब्लिकमा गएर केही भन्नु पर्यो अथवा हुन्छ नि प्रेजेन्ट गर्दाखेरि कसैसँग बोल्दाखेरि। प्रेजेन्टेसनमा भयो भने चाहिँ एकदमै सजिलो छ, किनभने प्रेजेन्टेसनमा हजुरले राख्नु पर्यो सिम्पल, त्यसको एकदमै जिस्ट मात्र राख्नु पर्यो। यु डोन्ट पुट लाइक एभ्रिथिङ होइन। रिसर्च पेपरलाई प्रेजेन्ट गर्दाखेरि सबै कुराहरू त राख्नुहुन्न नि त, सो त्यो कुरा चाहिँ राख्नु पर्यो। प्रेजेन्टेसनमा एकदम त्यसको जिस्ट राख्ने अनि त्यसको बारे कुरा गर्दै गर्दाखेरि आफूलाई नलेज चाहिँ हुनु पर्यो सर, र पढेर जाने र त्यसको बारेमा मजाले फर्र बोल्न सकिन्छ, गाह्रो पनि हुँदैन। मैले जसरी अघि हजुरहरूलाई अनइम्प्लोइमेन्टको कुराहरू गरिरहेको थिएँ, सो मैले कतै पढेको कुराहरू हो त्यो। अस्ति एक दिन रिसर्च गर्दै थिएँ, नेपालमा साँच्चै अनइम्प्लोइमेन्ट कति छ त भनेर भन्दाखेरि केन्द्रीय तथ्याङ्क विभागले भन्छ 1.47 होइन, रिसेन्ट डेटा अरे, अनि आइएलओले भन्छ 19.something% भनेर भनिरहेछ। भनेपछि त्यहाँ मिल्दैन भन्नुको अर्थ मैले अब त्यो दुईटामा जस्टिफाई गर्न खोज्ने हो नि त। देयर आर लट अफ वेज हामीले गर्न सक्ने भन्ने कुराहरू। सो डेटालाई चाहिँ हामीले वेल म्यानेज गरेर यदि प्रेजेन्टेसनमा राख्न सक्यो भने सबभन्दा राम्रो हो। सकिएन भने पनि हजुरहरूलाई डेटा को बारेमा बोल्ने बेलामा चाहिँ इट्स भेरी क्रिटिकल कि हामीले सकेसम्म गलत नबोलौँ, मिस्टेक गर्नुहुन्न भन्ने मान्यता छ, भनाइ छ। त्यसको लागि चाहिँ बरु नोटमै पनि मैले अस्ति भर्खर एउटा रिसर्च गरेको थिएँ, त्यो रिसर्चमा चाहिँ मसँग यहाँ मैले अलिकति नोट्सहरू पनि लेखेर ल्याएको छु, म हजुरहरूलाई भन्छु भनेर भने पनि पिपुल आर नट लुकिङ एट यु, यसलाई त्यो मान्छेले बोलेर पढ्यो भनेर भन्दैन कि, दे आर लाइक सो इन्ट्रेस्टेड टु लिसन टु यर डेटा। सो त्यो कुराहरू चाहिँ सधैँ नै रहन्छ। सो त्यो भएर यु क्यान अल्सो ह्याभ यर नोट्स अर यु क्यान ह्याभ द्याट इन यर प्रेजेन्टेसन। अथवा कहिले काहीँ अब बोल्दै गर्दाखेरि आइ एम नट स्योर, म ठ्याक्क एक्ज्याक्ट चाहिँ थाहा छैन होइन, आई हेभ टु भेरिफाई दिस, तर अप्रोक्सिमेटली यो कुराहरू चाहिँ डेटाले यस्तो यस्तो भन्छ है भनेर भन्नुभयो भने नि पिपल आर अलवेज त्यो द्याट विल क्याप्टिभेट योर अडियन्स, त्यो अटेन्सन क्या। त्यो चाहिँ फेरि डेटा इज अ भेरी गुड अटेन्सन क्याप्टिभेट गर्ने तत्त्व हो पब्लिक स्पिकिङमा है। मैले यति भने। थ्याङ्क यू राज सर, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। सन्तोष मरासिनी, हजुरको क्वेसन क्विकली सुनौ, म क्विकली एन्सर गर्छु। सुनिरहनु भएको छ सन्तोष हामीलाई? आई थिङ्क ह्यान्ड रेज गर्नु भएको छ, अनम्युटमा हुनुहुन्छ। हजुर सर, नमस्कार सर। हजुर भन्नुहोस् न। हजुर जस्तो मैले चाहिँ कुनै प्रेजेन्टेसनहरू दिनु पर्यो भने अथवा कहीँ जस्तो मासमा गएर बोल्नु होइन गर्दाखेरि होइन, सुरुमा चाहिँ हल्का त सुरुमा बोल्ने बेला चाहिँ हल्का अलिकति त्यो काप्ने अथवा चाहिँ हल्का डर के अलिक नर्भसनेस चाहिँ त्यो बढी हुने जस्तो हुन्छ। पछि चाहिँ बोल्दै गएपछि चाहिँ त्यो चाहिँ मलाई नर्मल लाग्छ। सुरुमा चाहिँ त्यो नर्भसनेस त कसरी हटाउने होला त्यो चाहिँ अलिक आइडिया। सुरुमा चाहिँ नर्भसनेस हुने? हजुर, सुरुमा चाहिँ अलिकति नर्भसनेस हुन्छ कि, तर बोल्दै गएपछि चाहिँ अलिकति सिम्पल हुँदै जान्छ। सुरुमा चाहिँ अब बोल्दाखेरि अलिकति कुनै कुराहरू बिर्से जस्तो हुने अथवा बढी बोल्नलाई अलिकति अप्ठ्यारो लाग्यो जस्तो लाग्ने। ओके, यस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ दिस इज अ भेरी नर्मल फेनोमेनन होइन। अब कति मान्छेहरूलाई कस्तो हुन्छ भनेदेखि हजुरले याद गर्नु भएको छैन, गीत प्र्याक्टिस गर्ने मान्छेहरूले पहिला गाउँदाखेरि अलिकति फ्ल्याट भयो भने पछि एकदमै राम्रो नोटमा गइरहेको हुन्छ है। अनि उनीहरूले के गर्छन् भने रेकर्डिङ गर्दा पनि पहिला एक फेर गाइसकेर अनि त्यही फ्लोमा गएर रेकर्डिङ गर्ने पनि कतिजना हुनुहुन्छ कि सिङ्गर्सहरू। भनेको त्यो लय पक्रिनलाई पहिला चाहिँ नर्भस भएर पनि होइन, इट टेक्स टाइम। कसैलाई त्यो वार्मअप टाइम भन्छ नि, हामीले एक्सर्साइज गर्दाखेरि पहिला अलिकति ज्यानलाई वार्मअप गर्नुपर्छ अनि मात्रै। इभन फुटबल खेल्दा पनि पहिला वार्मअप गर, त्यो भयो भने केही कुरा ऊ भइहाल्यो भने पनि भाँचिहाल्दैन, बरु त्यो फ्र्याक्चर हुनुभन्दा अगाडि बरु त्यो यताउता हुन सक्ला भन्ने कुराहरू भनेको जस्तै इट माइट टेक अलिकति टाइम लाग्न सक्छ होइन। सो त्यही कुराले चाहिँ हजुर नर्भस नहुनु होला। त्यसले कहिले काहीँ फेरि अलिकति नर्भस हुँदै धेरै नर्भस हुन पुगिन सकिन्छ। अनि कस्तो हुन्छ भने मोस्ट अफ द थिङ यो चाहिँ म हजुरहरूलाई भन्छु, अहिले मैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने कति ठाउँमा चाहिँ मैले गल्ती बोलेँ होला अथवा गल्ती गरेँ होला जस्तो लाग्छ कि यहाँ हुँदाखेरि होइन। तर कस्तो पनि हुन्छ भनेदेखि
उताबाट चाहिँ कसैले पनि त्यो याद नगर्नु भएको पनि केसेस हुने रहेछ क्या, गल्ती हुँदैन हैन। सो हामी आफूले नै त्यो धेरै डर सृजना पनि गर्नु हुँदो रहेछ। इफ यु आर अ भेरी गुड स्पिकर र सानोतिनो कुराहरू सानो गल्तीहरू फेरि देखिँदैन क्या, राम्रो भइरहेको बेला हजुरलाई पनि त्यो रियलाइज भएको त, अरूले त स्टेजमा अडियन्सहरूले त्यो नदेखिरहनु भएको हुनसक्छ। सो मेबी हजुरले के चाहिँ गर्नुपर्छ यस्तोमा भनेदेखि साथीहरूलाई सोध्ने, त्यो साँच्चै इनिसियल पिरियडमा एकदमै अक्वर्ड देखिरहेको थियो कि, अथवा कोही अडियन्सलाई सोद्धाखेरि कस्तो थियो मेरो भनेर भन्दाखेरि अगाडि अगाडि चाहिँ तपाईँको अलि स्लो नै थियो, पछि चाहिँ एकदम राम्रो गर्नुभएको थियो भनेर भन्नुभयो भने मात्रै देयर इज अ रुम टु इम्प्रुभमेन्ट हैन, अदरवाइज यु सुड नट बी वरिङ द्याट। अनि अब गर्दै जाँदाखेरि प्र्याक्टिसले फेरि हजुरलाई भोलि कन्फिडेन्स अझ बढाउँदै लाने हो। सो होपफुली युल बिट द्याट। त्यो धेरै समय लाग्दैन, तर आफूले आफैलाई अझै पनि विकनेसेस देख्न सक्नु चाहिँ त्यो फेरि यु विल बी अ भेरी गुड स्पिकर इन फ्युचर के। कतिले त होइन म खतरा बोल्छु भन्छन्, त्यहाँ गएर ध्वस्त बनाइरहेको हुन्छन्। कतिले म ठिकै बोल्ने मान्छे त हो नि भनेर वाउ अमेजिङ गर्छन् हैन। भनेपछि आफ्नो कमजोरीहरूलाई थाहा भइसकेपछि त्यसलाई हटाउन गाह्रो हुँदैन। सो आस्क सम अफ योर पार्टिसिपेन्ट्स, जसले चाहिँ हजुरले बोल्दै गर्दाखेरि उहाँले भन्नुभयो भने हो भनेर भन्नुभयो भने, अनि त्यसमा अलिअलि बिस्तारै हजुरले यु क्यान एक्सर्साइज डिफ्रेन्ट प्र्याक्टिसेसहरू है त। थ्याङ्क यू सर, थ्याङ्क यू। हस् अमिता हजुरको क्वेसन छ? हजुर सर नमस्ते, म चाहिँ अमिता चितवनबाट। मेरो क्वेसन चाहिँ इट्स अबाउट लिडरसिप। अब हामीले जस्तो कि लिड गरिरहँदा चाहिँ कति धेरै कन्फ्लिक्टहरू आउँछ होइन, अनि त्यो कन्फ्लिक्ट चाहिँ प्रायः जस्तो कस्तो वर्थलेस हुन्छ कि। अब अहिले हाम्रो लिडरसिप भनेको त जस्ट स्कुल लेभलको पोलिटिकल कुराहरूमा लिडिङ गरिरहेको बेलामा पनि त्यस्तो हाई लेभल गभर्मेन्ट टाइपको कन्फ्लिक्टहरू त आउने होइन, सानो सानो युजलेस कुराहरूमा चाहिँ कन्फ्लिक्ट आउँछ, अनि त्यो इग्नोर गर्न पर्ने हुन्छ। तर त्यो इग्नोर एन्ड वाक भन्ने वाला क्वालिटी चाहिँ त्यो डेभलप गर्न चाहिँ मलाई एकदम धेरै गाह्रो भइरहेको छ कि। कस्तो त्यो त्यहीमा नहोमिनु पर्नेमा पनि पुरा गइदिउँ न त, रिसाइदिउँ न त, आफ्नो एक दुईवटा कुरा प्याच बोलिदिउँ न त भन्ने वाला त्यो जोस आउँछ कि। लाइक आई वान्ट टु कन्ट्रोल दिस ह्याबिट होइन, तर कसरी कन्ट्रोल गर्ने हो? 3 वर्ष भयो यो पछाडि लागि परेको, अझ पनि मैले यसको सोल्युसन पाएको छैन। इफ यु क्यान लाइक फाइन्ड द सोल्युसन फर मी इट वुड बी ग्रेट। राम्रो प्रश्न यहाँको। अब आफै हाम्रो कति कुराहरू कस्तो हुन्छ भनेदेखि त्यो सामाजिक मूल्य मान्यताको कुराहरू गरेर आउँछु कि मैले, सोसियल बिलिफ र भ्यालु सिस्टम होइन। म कस्तो इन्भाइरोमेन्टमा छु, कस्तो ठाउँमा हुर्केको छु, घरमा कतिको डिबेट हुन्छ, त्यसले पनि मेरो बाहिर ओभरअल मेरो प्रेसेन्स कस्तो हो अथवा कस्तो हुन्छ भन्ने कुराहरू हुन्छ। जस्तो लिडरसिप पोजिसनकै कुराहरू गर्दा अथवा लिडरसिपकै कुरा गर्दाखेरि हजुरको बाबा मम्मी कस्तो पोजिसनमा हुनुहुन्छ सोसाइटीमा, त्यसले हजुरको केही न केही जेनेटिक रोल्सहरू ल्याइरहेको हुन्छ क्या। बाबा राम्रो लिडर हो, प्रभावशाली हुनुहुन्छ भने हजुरको नि कतै न कतै गुण त्यहाँ, बाबा एकदमै सोसियल्ली केही कुरा मिलाउन सक्ने, कसै झडा परिरहेको ठाउँमा मिलाउन सक्ने भने हजुरले मिलाउन सक्ने स्किल्सहरू डेभलप हुँदै गएको हुन्छ। त्यो फ्यामिली भ्यालुजबाट आफू हाम्रो लाइफ पनि त्यसरी अगाडि बढिरहेको हुन्छ। कति केसेसमा हामी कस्तो साथी सङ्गतमा छौँ भन्ने कुरा पनि हुन्छ। सधैँ रिसाइरहने मात्रै साथीहरू 2-4 जना छन्, जाउँ हिँड पिडिदिइहालौँ भन्ने खालको छ भनेदेखि त्यो सबैजनामा फेरि बिस्तारै त्यो गुणहरू सर्न थाल्छ। किनभने आई बिलिभ इन यो ट्रान्सफर अफ एनर्जी। हामी अहिले यो जस्तो यो मोबाइल डिभाइस छ नि होइन, मोबाइल डिभाइसमा हामीले वी क्यान लाइक सी अ लट अफ यो एनर्जी भाइब्रेसन्स कति धेरै भइरहेको हुन्छ नि, हजुरहरूलाई थाहा छ यो। मैले भन्नु खोजेको के भने हामीले एउटा मोबाइलबाट अर्को मोबाइलमा मैले बोलेको साउन्ड एनर्जी होइन, अथवा अहिले यहाँ हेर्नुहोस् त हामीहरूको भिडियोदेखि लिएर गएर साउन्डदेखि सबै कुरा एउटा एनर्जी ट्रान्सफर हुने यो तारबाट हुन्छ, केबाट त हुन्छ भनेदेखि झन् नजिकै बसिरहेको बेलामा त त्यो एनर्जी ट्रान्सफर एकदमै हुन्छ। पोजिटिभ एनर्जी भएको मान्छेहरू धेरैसँग सङ्गत गर्नु भने पोजिटिभ हुने हो, नेगेटिभ एनर्जी भएसँग गर्ने भने नेगेटिभ हुने हो। सो इट्स अल्सो अबाउट योर फ्यामिली, इट्स अल्सो अबाउट योर फ्रेन्ड्स सर्कल्सहरू कस्तो छ भन्ने कुराले पनि डिटरमाइन गर्छ। र यदि त्यस्तो खालको केही तत्त्व हो भने त्यहाँबाट अलिकति आफू टाढा भएर आफ्नो एउटा आइडेन्टिटी डिफ्रेन्ट बनाउनु जरुरी छ। अर्को चाहिँ कस्तो पनि हुन्छ नि, हजुर कस्तो ठाउँमा इन्भल्भ हुनुभएको छ, कस्तो खालको भनौँ न त्यहाँ कन्फ्लिक्टहरू आइरहेछ र त्यहाँ इन्भल्भ हुन गइरहनु भएको छ भन्ने कुरा नि हो। र त्यो फेरि कहिले कहिले कस्तो हुन्छ नि, काहीँ हामीहरू नेपालीहरूको हजुरहरूले कतिले याद गर्नुभएको छ होइन, बाहिर विदेशतिर के हुन्छ भने कतै एक्सिडेन्ट भएको छ भने फर्स्टमा उनीहरूले पुलिस बोलाइन्छन्, पुलिस आइसकेपछि खुरुखुर त्यहाँ हिँड्छ, कोही पनि त्यो सिनमा बस्दैन। हामीहरूको चाहिँ एउटा बाइक अलिकति लड्या छ, त्यहाँ मान्छे उठ्दैछ अथवा त्यहाँ केही आउँछ भने पनि हामी त्यहाँ 50-60 जनाले यस्तो घेरेर बसेर त्यो यस्तो एक्जस्टेड बनाइदिन्छौँ त्यो ठाउँ। सो द्याट इज हाम्रो चाहिँ ओभरअल हाम्रो नेपाली कल्चर हो
हैन हाम्रो बिलिफ सिस्टम भ्याल्यु सिस्टम हो मैले भनिरहेको हुन्छ अक्सर कतैतिर पुल बनाउन ला ठाउँमा एउटा खम्बा गाड्न लागेछ भने त्यहाँ 10-15 जना 20 जना अझ उस्तै परे 50-60 जना अनइम्प्लोइड मान्छेहरू है बेरोजगारीको कुरा गरौँ न युवाहरू स्पेशली गएर सेल्फी खिच्ने हेर्ने बस्ने अथवा त्यहाँ कति मान्छेहरू इभन त्यो के अरे नाम्लो बोकेर पनि हैन केही काम गर्न हिँड्ने मान्छेहरू नि त्यसरी बसिरहने खालको हुन्छ मैले यो सबै कुरा यहाँलाई किन भनिरहेको छु भने हामीहरूको लाइफ चाहिँ इट डिपेन्ड्स अन हाम्रो सराउन्डिङ कस्तो हो भन्ने कुराले म्याटर गर्छ सो एक फेर अमिताले सर इभ्यालुएट गर्नु होला कस्तो ठाउँमा छु म कस्तो कस्तो मान्छेहरूको उमा छु भन्ने हिसाबले हेर्नु होला किनभने धेरै कुरा हामीलाई अरूले भड्काइरा अथवा हुन्छ नि उस्काइरहेको बारे कारणले पनि हामी अगाडि त्यसरी पनि बढिरहेको नि हुन सक्छौँ र अब यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ के गर्ने भनेदेखि ओके दिस इज नट वाट आई सुड बी डुइङ भनेर हजुरले आफूले आफूलाई अलिकति भित्रै थमथमाउन सक्नु पर्यो इट्स नट द्याट हजुरले गर्न नसक्ने भन्ने कुरा हुँदैन त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि मैले भोलि मैले यदि इफ आई हेभ अलरेडी सिन माई फ्युचर यहाँनिर पुग्नु छ भने यस्तो सानोतिनो मेरो बिहेभियर अथवा मेरो सानोतिनो ह्याबिटले चाहिँ मलाई एकदमै गाह्रो पार्छ है मैले चाहिँ यो गर्नुहुन्न भन्ने हिसाबले हजुरले आफूले आफूलाई अलिकति मेरो चाहिँ भोलिको त्यहाँनिर पुग्नु छ भनेर त्यो कुराले झकझकाउने हो भनेदेखि यस्तो कुरा एक्टिभिटिजबाट चाहिँ म अलिकति टाढै पर्नुपर्छ अथवा म अब रिसाउनु हुन्न मेरो आफ्नो होल एटिट्युड चेन्ज गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आफूले राख्ने अनि बिस्तारै त्यो आफैले स्लो डाउन गर्दै लान सकिन्छ एकैचोटि जस्तो इट इज अल्सो अ काइन्ड अफ एडिक्सन सो यो लत भन्ने कुरा इट डजन्ट रियली ह्याभ टु बी हैन केही कुरा खाने पिउनेमा मात्रै नराम्रो लत भन्ने हुँदैन नि त सो इट्स अल्सो विथ यर ह्याबिट सो त्यसलाई कट अफ गर्नलाई एकदमै टाइम लाग्छ हैन कतिजना राति 2 बजेसम्म नसुतिकन मुभी हेर्नु होला त्यो पनि त एउटा एडिक्सन हो हैन भनेपछि कतिजनाले मेबी म्युजिक सुन्नुहुन्छ कतिजनाको अर्कै कुराहरू होला कतिजनाले मेबी दे प्ले गेम्स अन मोबाइल बिहान 3-4 बजे मात्रै सुत्नुहुन्छ अनि त्यसलाई कम गर्नको लागि एभ्री डे स्लो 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 गर्दै ल्याउने हो सो हजुरलाई चाहिँ अब म मेबी अलिकति पर्सनल्ली पनि हामीले मैले केही सपोर्ट गर्न सकेँ भने डेफिनेटली म यहाँ हजुरहरूलाई मेरो फोन नम्बर अहिले टाइप गर्छु अनि आइ एम अभाइलेबल अन वाट्सएप आइ एम अभाइलेबल अन भाइबर अब मिडनाइटमा चाहिँ नगर्नु होला हैन डेफिनेटली म इफ आई क्यान बी अफ यर हेल्प एनी टाइम केही पनि यस्तो लिडरसिपको कुरा पब्लिक स्पिकिङको कुरा या पर्सनालिटी डेभलपमेन्टको कुरा जुन एरियामा मैले कन्टिन्युअसली काम गर्दै आएको छु विगतको 7-8 वर्ष 10 वर्षदेखि त्यो कुरामा चाहिँ म हजुरहरूलाई सपोर्ट गर्न सक्छु सो मैले यहाँहरूलाई यो भन्दै मेरो नम्बर एक फेर राखेँ र यहाँ हाम्रो भीम बहादुर साउद आई हेभ अ क्वेरी भन्नुभएको छ प्लिज हजुरले एक फेर अनम्युट गरेर क्वेसन सोध्नु होला है म त्यतिन्जेलसम्म यहाँ मेरो फोन नम्बर टाइप गर्दैछु अनि दिस विल बी द लास्ट क्वेसन फर टुडे ओके सो यो चाहिँ मेरो 9851034935 इज माई फोन नम्बर जुन चाहिँ मेरो वाट्सएपमा पनि यही छ भाइबरमा पनि यही छ प्लिज यहाँहरूले मलाई वाट्सएप भाइबरमा एड गर्नु होला अनि त्यस पछाडि वी क्यान गेट कनेक्टेड र त्यस पछाडि केही पनि कुराहरू भयो भने हजुरले मलाई सोध्न सक्नुहुन्छ म आई रिप्लाई टु मेसेजेस प्राय गरि नै रहेको हुन्छु है सो आई डोन्ट सी भीम भाइलाई भीम बहादुर साउद उहाँले लेख्नु भएको थियो मसँग क्वेसन छ है भनेर बट आई डोन्ट सी हिम सो आई थिङ्क दिस इज इट फर टुडे थ्याङ्क यू सो मच हाम्रो अर्गनाइजिङ टिममा जति पनि हुनुहुन्छ थ्याङ्क यू विवेक थ्याङ्क यू उज्जवल अनि थ्याङ्क यू क्षितिज त्यसै गरी थ्याङ्क यू सेनिवा राइट सेनिवा त होला पक्कै सो यहाँहरू सबैजना अनि जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ आई स्टिल सी 47 पार्टिसिपेन्ट्स अलिकति लामो पनि भयो लगभग हामी 2 घन्टा पुगिसकेका छौँ आई होप मैले केही आफूले जाने कुराहरू यहाँलाई सिकाउन सकेँ होला विथ दिस नोट मैले अघि पनि भने सो मलाई विभिन्न प्लेटफर्ममा यहाँले पाउनुहुन्छ लेट्स गेट कनेक्टेड मैले आफूले जाने कुराहरू आई हेभ बिन वर्किङ इन द एरिया अफ युथ मैले यो युथ इम्पावरमेन्टमा नै काम गरिरहेको छु सो आई लभ टु इन्टरेक्ट आई लभ टु हेल्प पिपल मेरो वान एन्ड ओन्ली एउटा मकसद अमेरिकाबाट नेपाल फर्किनु भनेकै अबको जेनेरेसनले केही गर्यो भने देश पक्कै अगाडि बढ्छ योभन्दा पछाडि भन्न सकिन्न सो वाइ नट हामी सबैजना मिलेर केही गरौँ भन्ने चाहना हो थ्याङ्क यू सो मच विथ दिस नोट आई वुड लाइक टु थ्याङ्क यू अल नमस्ते थ्याङ्क यू सर आजको प्रोग्राम एकदमै फ्रुटफुल भयो हामी सबैले पनि रियलाइज गरौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पुरै अन्तर्राष्ट्रिय कमिटी अर्गनाइजिङ कमिटीबाट यत्रो समय दिनुभयो यसरी युथ इम्पावरमेन्टको लागि आफ्नो यस्तो नलेजहरू प्रोभाइड गरिदिनु भयो धेरै क्वेसनहरूलाई पनि आफूले सकेसम्मको इन्भल्भमेन्ट डाइरेक्टली पनि हेल्प गर्छु भन्ने जुन आश्वासन दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद र अब आउने
प्रोग्रामहरूमा पनि केही भए तपाईँहरूलाई एकदम खबर गर्नेछौँ। यसरी नै साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ र आज अहिलेसम्म हामीलाई उपस्थित भएर साथ दिनु हुने सम्पूर्ण सहभागी साथीहरूलाई पनि अब आउने यस्तै प्रोग्रामहरूमा पनि आइदिनु हुनेछ भन्ने आशा राखेको छौँ। यसरी नै उज्जवल फोटो लिन्छ होला। अबसम्म हामी कार्यक्रमको अन्तिममा आइसकेकाले सबै पार्टिसिपेन्टहरूले एकचोटि क्यामेरा अन गरिदिनुहोस् होला। थ्याङ्क यू। हस् भाइ, थ्याङ्क यू। यति भन्दै म कार्यक्रम सकिएको घोषणा गर्छु र अहिलेसम्म साथ दिनुहुने धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद राजन सर। Thank you so much everyone. Namaste. Take care. Stay safe. Bye bye. ओके Thank you. धेरै धन्यवाद सर। Thank you. Thank you.